हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आजको यो श्रीमद् भागवतम प्रवचनमा हार्दिक स्वागत गर्दछौँ। हामी श्रीमद् भागवतमको प्रारम्भमा सानो एउटा कीर्तन गर्नेछौँ, जय राधा माधव। त्यस पछाडि आजको यो श्रीमद् भागवतम प्रवचनलाई अगाडि बढाउनेछौँ। आज निकै महत्त्वपूर्ण दिन पनि रहेको छ, स्नान यात्रा। भगवान जगन्नाथको निकै प्रिय दिन हो यो, र त्यसै गरेर मुकुन्द दत्त र श्रीवास पण्डितको तिरोभाव तिथि डिसएपियरेन्स डे पनि रहेको छ, र हामी यस पावन दिनमा भगवानका दिव्यादि दिव्य लीलाहरू क्रियाकलापहरूको चर्चा गर्नेछौँ। र सुरुमा हामी जय राधा माधव कीर्तनबाट यसलाई अगाडि बढाउँदैछौँ। हजुरहरू आफ्नो घरमा हुनुहुन्छ र त्यहाँबाटै यो कीर्तनलाई र यो प्रवचनलाई साथ दिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी, जय गोपी जन वल्लभ गिरिवरधारी, जय गोपी जन वल्लभ गिरिवरधारी, यशोदानन्दन ब्रज जन रञ्जन, यशोदानन्दन ब्रज जन रञ्जन, यशोदानन्दन ब्रज जन रञ्जन, यमुना तीरवन चारी, जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी। हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। जयो राधा गोविंद हरि राधा गोविंद हरि राधे, जयो राधा गोविंद हरि राधा गोविंद हरि राधा गोविंद हरि राधे, जय जगन्नाथ जगन्नाथ बलदेव, जय सुभद्रमण्य, जय जगन्नाथ जय जगन्नाथ बलदेव, जय सुभद्रमण्य, जय जगन्नाथ जय जगन्नाथ, जय जगन्नाथ स्वामी, जय जगन्नाथ, जय जगन्नाथ, जय जगन्नाथ, जय जगन्नाथ स्वामी, जय जगन्नाथ, जय बलदेव, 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 जय सुभद्रा मैया,
जय सुभद्रा जय सुभद्रा मैया जय सुभद्रा जय सुभद्रा मैया जय सुभद्रा जय सुभद्रा मैया जय सुभद्रा जगन्नाथ स्वामी नयन पथगामी नयन पथगामी भवतु मे जगन्नाथ स्वामी नयन पथगामी नयन पथगामी भवतु मे जय जगन्नाथ जय जगन्नाथ जय बलदेव जय सुभद्रा जय जगन्नाथ जय जगन्नाथ जय बलदेव जय सुभद्रा जय गौरनिताय जय गौरनिताय गौरनिताय जय गौरनिताय गौरनिताय जय गौरनिताय गौरनिताय जय गौरनिताय जय जय प्रभुपाद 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 जय श्रीला प्रभुपाद जय जय प्रभुपाद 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 जय श्रीला प्रभुपाद निताय गौर हरि बोल हरि बोल हरि बोल निताय गौर हरि बोल निताय गौर हरि बोल हरि बोल हरि बोल निताय गौर हरि बोल। श्री श्री राधा गोविंद हरि भगवान की जय। जगन्नाथ बलदेव सुभद्रा महारानी की जय। गौर निताई की जय। श्रील प्रभुपाद की जय। ग्रंथराज श्रीमद् भागवत अमल पुराण की जय। हरे कृष्ण। हामी आज श्रीमद् भागवतम स्कन्द 3 अध्याय 5 विदुरको मैत्रेय मुनिसँगको संवाद यो शीर्षक अन्तर्गत श्लोक संख्या 16 माथि चर्चा गर्न गइराखेका छौं। यो अंग्रेजीमा छ। हामी यसलाई वाचन गरेर प्रवचनलाई अगाडि बढाउने छौं। ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भागवते उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। हरे कृष्ण। श्रीमद् भागवतम Canto 3 Chapter 5 entitled Viduraj Talk with Maitreya, text number 16, स्कंद 3 अध्याय 5 श्लोक संख्या 16। सविश्व जन्म स्थिति समयार्थे कृतावतारः परगृहीत शक्तिः चकार कर्मण्याति पुरुषाणि यानीश्वर कीर्तयतानि मह्यं सविश्व जन्म स्थिति समयमार्थे कृतावतारः परगृहीत शक्ति चकार कर्मण्याति पुरुषाणि यानीश्वर कीर्तयतानि मह्यं सविश्व जन्म स्थिति समयमार्थे कीर्तावतारः परगृहीत शक्तिः चकार कर्मण्याति पुरुषाणि यानीश्वर कीर्तयतानि मह्यं। शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। सह द पर्सनालिटी अफ गॉड एट विश्व यूनिवर्स जन्म क्रिएशन स्थिति मेंटेनेंस समयमा अर्थे with a view to perfect control कीर्त accepted अवतारः incarnation प्रगर्हित accompanied with शक्तिः potency चकारा performed कर्माणि the transcendental activities अति पुरुषाणि superhuman यानी all those ईश्वरः
द लर्ड कृतया प्लीज च्यान्ट तानी all those mahayam unto me. Translation purport Srila Prabhupada छ kindly chant all those superhuman transcendental activities of the supreme controller, the personality of Godhead, who accepted the incarnations fully equipped with all potency for the full manifestation and maintenance of the cosmic creation. र यहाँ चाहिँ यो निकै विदुरले मैत्रेय मुनिसँग अनुरोध गर्दै हुनुहुन्छ कि कृपा गरेर मलाई भगवानका ती दिव्य जुन चाहिँ मानवले गर्न नसक्ने खालका अलौकिक दिव्य क्रियाकलापहरू लीलाहरू छन्, जो चाहिँ परम नियन्त्रक भगवान हुनुहुन्छ भगवान श्री कृष्ण, उहाँका विभिन्न अवतारहरू जो सम्पूर्ण शक्तिले युक्त हुनुहुन्छ, उहाँहरूको बारेमा मलाई वर्णन गर्नुहोस् भन्ने खालको भाव यो अनुवादमा हामीले बुझ्यौं। पर्पोट तात्पर्य रहेको छ विदुर वाज अनडाउटली very eager to hear about Lord Krishna in a particular, but he was overwhelmed because Lord Krishna had just passed away from the visible world. He therefore wanted to hear about him in his Purusha incarnation, which he manifests with full potencies for the creation and maintenance of the cosmic order. The activities of the Purusha incarnations are but an extension of the activities of Lord. This hint was given by Vidura to Maitreya because Maitreya could not decide which part of the activities of Lord Krishna should be chanted. Om Jnanatimirandhasya Jnananjanasalakaya Chakshurunmilitam Yena Tasmai Shri Guruve Namaha. Shri Chaitanya Manobhishtam Stapitam Yena Bhutale Swayam Rupa Kadamayam Dadati Sopadantikam. Vandeham Shri Guru Shri Yuttapadakkamalam Shri Gurun Vaishnavam Sacha Shri Rupam Sagrajatam Sahagana Raghunatham Vitam Tam Sajivam Sadhvaitam Savadhutam Parijana Sahitam Krishna Chaitanya Devam Shri Radha Krishna Padan Sahagana Lalita Shri Visakhan Vitamsha. He Krishna Karuna Sindhu Dina Bandhu Jagatpate गोपेश गोपिका कांत राधा कांत नमस्तुते. तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया. वांछा कल्पतरुवैश्य कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः. नमः ओं विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनीति नामिने. नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे. जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद. हरे कृष्णा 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 हरे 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 राम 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 हरे हरे. मुखम करोति वाचलम पांगुम लंगायते गिरिम यत्कृपाहतमहं वंदे श्री गुरुन् दीनतारिणं परमानंद माधवम श्री चैतन्य ईश्वरम. हरि ओम तत्सत्. हरे कृष्ण. पुनः एकपटक हार्दिक स्वागत गर्दै आजको यस श्रीमद् भागवतम प्रवचनमा हामी अगाडि बढ्न चाहन्छौँ. हजुरहरू जो आफ्नो घरमा अहिले यो कोरोना महामारीको कारणबाट भइराखेको लकडाउनले गर्दाखेरि घरमै बसिराख्नु भएको छ. घरमै बसेर हामीले भगवानका यी विविध लीलाहरूले युक्त श्रीमद् भागवतका कथाहरू नियमित रूपमा श्रवण गर्दै आइराखेका छौँ र आज हामी यही क्रममा चर्चा गर्नेछौँ श्रीमद् भागवतम स्कन्द 3 अध्याय 5 श्लोक संख्या 16 माथि. र आज यो श्लोकमा मैत्रेय मुनिसँग विदुरले अनुरोध गर्दै हुनुहुन्छ कि मलाई भगवानका विशेष गरेर पुरुष अवतार जुन भगवानले धारण गर्नुभएका छ उहाँका विभिन्न शक्तिहरू अथवा उहाँका विभिन्न अद्भुत आश्चर्यजनक अलौकिक क्रियाकलापहरूको बारेमा मलाई बताउनुस् भन्नुभएको छ. र यहाँ प्रभुपादजीले
तात्पर्यमा स्पष्ट पार्नुहुन्छ कि विदुरले चाहनुहुन्थ्यो भगवान कृष्णकै बारेमा श्रवण गर्नका लागि र मैत्रेय मुनिलाई सजिलो होस् भनेर उहाँले चाहिँ भन्नुहुन्छ कि म विशेष गरेर भगवानका विभिन्न अवतारहरू हुन्छन् र ती अवतारहरूका लीलाहरू पनि श्रवण गर्न चाहन्छु। भर्खरै भगवान यस धरती धरातलबाट आफ्नो स्वधाम प्रस्थान गरिसक्नु भएको छ र भगवानका यी दिव्य लीलाहरू हुन्। भगवान यो संसारमा जुन आउनुहुन्छ र जानुहुन्छ यी दुवै आउने पनि जाने पनि प्रक्रियाहरू दिव्य छन्। जसरी हामी आकाशमा सूर्य उदाएको देख्छौँ र फेरि अस्ताएको देख्छौँ र एउटा अल्पज्ञ व्यक्तिले सोच्छ कि जब सूर्य उदाउँछ सूर्यको जन्म भयो भन्ने सोच्छ, जब सूर्य अस्ताउँछ सूर्यको मृत्यु भयो भन्ने सोच्छ। तर जो विद्वान छ जसले जानेको छ उसलाई थाहा हुन्छ कि सूर्यको न त जन्म भएको हो न त मृत्यु भएको हो। सूर्य हाम्रो दर्शनबाट मात्रै हाम्रो नजरबाट मात्रै केही समयका लागि ओझेलमा पर्नु भएको हो, तर उहाँ चाहिँ अहिले पनि अन्तरिक्षमा अर्थात् आकाशमा हुनुहुन्छ, हामीले नदेखेको मात्रै हो। यो विद्वानले बुझ्ने कुरा हो। तर मूर्खले के बुझ्छ? सूर्यको जन्म भयो सूर्यको मृत्यु भयो भनेको प्रकट र अप्रकट हामीले यसरी बुझ्न सक्छौँ भगवानका लीलाहरूको बारेमा। र यहाँ विशेषतः मैत्रेय मुनिसँग विदुरले यही अनुरोध गर्नुभएको छ कि मलाई चाहिँ भगवानका विभिन्न अवतारहरूको बारेमा पनि सुन्ने इच्छा छ। र यहाँ प्रभुपादजीले भन्नुहुन्छ पुरुष अवतार को बारेमा मलाई वर्णन गर्नुहोस्, जसले सृष्टि स्थिति पालन संहार सबै गर्नुहुन्छ, उहाँहरूको बारेमा वर्णन गर्नुहोस्। र सार के हो भनेपछि मलाई चाहिँ भगवानका कथाहरू वर्णन गर्नुहोस्। र यो निकै महत्त्वपूर्ण जुन श्लोका हामीले वाचन गर्यौं र यसमाथि हामी आज केही चर्चा गर्नेछौँ। र विशेष गरेर आज चाहिँ अझ भगवान स्वयं कृष्ण जगन्नाथ स्वरूपमा यो संसारमा प्रकट हुनुभएको भगवानको आविर्भाव तिथि पनि हो। हामी यसलाई स्नान यात्रा भन्छौँ। भगवान श्रीकृष्ण हामी जसरी जन्माष्टमी श्रीकृष्ण जन्माष्टमी करिब भाद्रमा मनाउँछौँ र जन्माष्टमीलाई हामीले विशेष महत्त्वका साथ मनाउने गर्छौँ। र उहाँ कृष्ण भगवान श्रीकृष्ण जब आफ्नो परम करुणाशाली जगन्नाथ स्वरूपमा प्रकट हुनुहुन्छ, त्यो प्रकट भएको दिन फेरि यो आजको दिन हो। त्यसो हुँदाखेरि यो त्यति नै महत्त्वपूर्ण दिन हो जति महत्त्वपूर्ण श्रीकृष्ण जन्माष्टमी हुन्छ। यो त्यति नै महत्त्वपूर्ण दिन हो जति महत्त्वपूर्ण गौर पूर्णिमा अथवा रामनवमी जस्ता अन्य जति उत्सवहरू छन् त्यस्तै महत्त्वपूर्ण उत्सव आजको दिन पनि हो, जसलाई चाहिँ हामीले स्नान यात्रा पनि भन्ने गर्छौँ। र भगवान जगन्नाथ स्वरूपमा प्रकट भए पछाडि त अत्यन्त अद्भुत लीलाहरू गर्नुभएको छ। यहाँ मैत्रेय मुनिसँग विदुरले अनुरोध गर्नुहुन्छ मलाई भगवानका ती दिव्य अलौकिक मानव समाजमा गर्न सम्भव नहुने ती क्रियाकलापहरू लीलाहरूको बारेमा वर्णन गर्नुहोस्, म ती श्रवण गर्न चाहन्छु भन्नुभएको छ। आज हामी जगन्नाथका त्यस्ता दिव्य अलौकिक लीलाहरूको बारेमा केही चर्चा गर्ने प्रयास गर्नेछौँ। साथसाथै जति भगवानका लीलाहरू दिव्य हुन्छन् भगवानका भक्तहरूका लीला पनि त्यति नै दिव्य हुन्छन्। र आज विशेष गरेर दुईजना वैष्णव आचार्यहरू उहाँहरूको तिरोभाव तिथि हो, अर्थात् उहाँहरू भगवत धाम जानुभएको दिन श्रीधर पण्डित र मुकुन्द दत्तको। र हामी श्रीधर पण्डित र मुकुन्द दत्तको बारेमा पनि केही चर्चा गर्ने प्रयास गर्नेछौँ। भने पछाडि यो श्लोकमा जुन चर्चा भएको छ यो भावमा हामी विशेष आधारित रहनेछौँ। र यहाँ चाहिँ भगवानको अवतारहरूको बारेमा केही जानकारी हामीले सरसर्ती थाहा पाउँछौँ। र विशेष गरेर अवतरण भनेको के हो त? भगवान किन अवतार लिनुहुन्छ? यी प्रश्नहरू धेरै खेल्ने प्रश्नहरू, उठ्ने प्रश्नहरू हुन्। भगवान श्रीकृष्णले भगवत गीतामा वर्णन गर्नुहुन्छ कि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान तदात्मानं सृजाम्यहं परित्रणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भनेको यदा यदा हि धर्मस्य जब जब धर्मको ग्लानि हुन्छ, अधर्मको वृद्धि विकास हुन्छ, तब तब साधु सन्तहरूको रक्षा गर्नका लागि र दुष्टहरूको असुरहरूको संहार गर्नका लागि धर्मलाई पुनर्स्थापना गर्नका लागि म युग युगमा अवतीर्ण हुने गर्दछु, अर्थात् अवतार लिएर आउने गर्दछु भनेर भगवान कृष्णले भगवत गीतामा वर्णन गर्नुहुन्छ। भागवतममा भगवान श्रीकृष्णका विभिन्न अवतारहरूको बारेमा वर्णन छ। त्यहाँ धेरै अवतारहरूको चर्चा छ र भागवतममा त वर्णन गरिन्छ कि भगवान कृष्ण
अवतार नभएर अवतारी हुनुहुन्छ। यते चांस कलापुंस कृष्णास्तु भगवान स्वयं इन्द्राणी व्याकुलम लोकम मृदयन्ति युगे युगे। भगवानका असंख्य असीमित लीलाहरू अवतारहरू छन् र ती अवतारहरूका स्रोत कृष्ण हुनुहुन्छ र यसरी भगवान श्री कृष्ण विभिन्न अवतारको रूपमा यो संसारमा अवतीर्ण भएर विविध लीलाहरू गर्ने गर्नुहुन्छ र यसरी अवतरणको शाब्दिक अर्थ हुन्छ ओर्लिनु भनेको भगवत धाम आफ्नो स्वधामबाट भगवान यो मर्त्य लोकमा आउनुहुन्छ। यसलाई चाहिँ हामी अवतरण लिएको भन्छौं र यस्ता अवतरणहरू धेरै हुने गर्दछन् र धेरैले प्रश्न गर्छन् कि भगवान जो सर्वशक्तिमान हुनुहुन्छ उहाँलाई किन यो संसारमा आउनु पर्यो? धर्मलाई स्थापना गर्नलाई, अधर्मलाई नाश गर्नलाई वहीँ बसेर पनि त गर्न सक्नुहुँदो। यदि सक्नु हुँदैन भने कस्तो भगवान? यस्ता प्रश्नहरू मानव समाजमा बेला बेलामा उठ्ने गर्छन्। भगवान केही कुरा गर्नलाई माथिबाट आफै आउनुपर्छ त? एकपटक अकबर र बिरबल बीचमा यही वार्तालाप हुन्छ। अकबर हामीले सुनिराखेका कथाहरूमा आधारित हुन्, यी लोक प्रचलनमा भएका कथाहरू हुन् कि अकबरले बिरबललाई भन्छन् कि तिमीहरूका कस्ता भगवान? हुन त भगवान एक, हिन्दू क्रिस्चियन मुस्लिम बुद्धिस्ट सबैका लागि भगवान एक हुनुहुन्छ, तर जो अल्पज्ञ छन्, कम बुद्धि भएका व्यक्तिहरू छन्, उनीहरूले यो सोच्ने गर्छन्, यसरी विभाजन गर्छन् कि यो तेरो भगवान, यो मेरो भगवान। तर जो अलि विद्वान छन्, बुद्धिमान छन्, उनीहरूले सोच्छन् भगवान एक। जसरी आकाशमा सूर्य हुनुहुन्छ, ती सूर्यलाई कसैले हामी सूर्य भन्छौं, कहीं सूरज भनिन्छ, कहीं सन भनिन्छ, अथवा सूर्यका अनगिन्ती नामहरू हुन सक्छन्, धेरै नामहरू हुन सक्छन्, तर विभिन्न नामले सम्बोधन गरे पनि सूर्य एकै हुनुहुन्छ। जसरी एउटा घरमा एक पुरुषलाई कसैले नामबाट हे राम अथवा केही पनि नाम, मुकुन्द अथवा कुनै नाम उसको नाम छ भने नामले सम्बोधन गर्छ, कसैले छोरा भनेर सम्बोधन गर्छन् भनेको त्यो व्यक्तिका बुवा आमाले उलाई छोरा भनेर सम्बोधन गर्ने भए, उसकी श्रीमतीले श्रीमान भनेर सम्बोधन गर्न सक्छिन्, पतिदेव भनेर सम्बोधन गर्न सक्छिन्, अनि बालबच्चा छोराछोरीहरूले चाहिँ पिता भनेर सम्बोधन गर्छन्, अथवा नाति नातिनाहरूले हजुरबुवा भनेर सम्बोधन गर्छन्। एकै व्यक्तिलाई कसैले भनेको छ नामले सम्बोधन, कसैले बुवा, कसैले छोरा, कसैले पति, कसैले हजुरबुवा। के यसरी सम्बोधन गर्दै गर्दा ती व्यक्ति फरक हुन्छन्? होइन, एकै व्यक्ति हुन्, तर फरक फरक भावमा उनलाई सम्बोधन गरिन्छ। ठिक त्यसै गरेर भगवान एकै हुनुहुन्छ, तर संसारमा अनेक रूपमा प्रकट हुनुहुन्छ अथवा प्रतीत हुनुहुन्छ। र अकबरले बिरबललाई भन्छन् कि तिम्रो कस्तो भगवान? तिम्रो र मेरो यस्तो विभाजन गरेर उनले प्रश्न गर्छन् अथवा यो किसिमको कुरा राख्छन् कि तिम्रो भगवान कस्तो भगवान? सानातिना कुरा पर्दा पनि माथिबाट यहाँ आउनु पर्ने, हाम्रो भगवान त माथि नै बसेर सबै कुरा गर्नुहुन्छ, यहाँ आउनु पर्दैन। तिम्रो भगवान त केही भयो कि आइहाल्नु पर्ने, ओर्लेर यही पृथ्वीमा आउनु पर्ने, भक्तहरूलाई रक्षा गर्नलाई यही आउनु पर्ने, यस्तो पनि कहीँ भगवान हुन्छ भनेर उनले भनेपछि बिरबल बुद्धिमान थिए, हामीले सुन्दै आएको, र बिरबलले चाहिँ उत्तर दिँदैनन्। अनि त्यसको केही दिन पछाडि उनले एउटा योजना सहित अगाडि बढ्छन्। बिरबलको छोरा अथवा नाति, ऊ चाहिँ सानो बालक थियो, अकबरको छोरा अथवा नाति, ऊ चाहिँ सानो बालक थियो र त्यो बालकप्रति अकबरलाई धेरै स्नेह थियो, धेरै प्रेम गर्थे। र यस्तैमा अकबर आफ्नो गद्दीमा अथवा आफ्नो आसनमा बसेको बेलामा कोही व्यक्तिले धक्का दिएर त्यो बालकलाई त्यहाँ अगाडि एउटा कुण्ड अथवा केही पोखरी जस्तो पानीको जलाशय थियो, त्यहाँ खसेलिदिन पुग्छन्। त्यो खसाले पछाडि अकबरले देखेपछि उनी हत्त नपत्ता आफ्नो आसनबाट उठेर दौडँदै हतार गरेर त्यो पानीमा उनी प्रवेश गरेर त्यहाँबाट आफ्नो त्यो बालकलाई बाहिर निकालेर आउँछन् र त्यसपछि सुमसुपाउन सुरु गर्छन्। र त्यो देखे पछाडि बिरबल लगायतका मन्त्रीहरूले भन्छन्, महाराज तपाईले यो के गर्नुभएको? हजुरको यो बालकलाई के हामीले बचाउने थिएनौं? हामीलाई पनि त, हाम्रो मनमा पनि त माया थियो, प्रेम थियो यो बालकप्रति, हामी नै गएर बचाइहाल्थ्यौं नि, हजुरै उठेर जानु पर्थ्यो त, हजुरै त्यत्रो आसनबाट उठेर ओर्लेर आएर बचाउनु पर्थ्यो त, हामीले बचाइहाल्थ्यौं नि भन्दाखेरि अकबरले बिरबललाई उत्तर दिन्छन्, ए बिरबल, तिमीलाई के थाहा यो मेरो बालकलाई मैले कति स्नेह गर्छु, कति प्रेम गर्छु भनेर? तिमीहरूले बचाउँदा ठिक छ, तर म के तिमीहरूले गर्छौ भनेर म पर्खेर बस्न सक्छु?
मलाई यो बालकप्रति यति प्रेम छ कि तिमीहरूले गर्छौ भनेर म पर्खेर बस्न सक्दिनँ। म स्वयं आफै आएर म मेरो बालकलाई रक्षा गर्न चाहे, त्यही भएर म चाहिँ आफै ओर्लेर आएँ भनेर अकबरले यो भनेपछि बिरबलले अब बल्लै मुख खोल्छन् अनि भन्छन्, महाराज तपाईले केही दिन अगाडि प्रश्न सोध्नु भएको थियो नि, भगवान चाहिँ माथि नै बसेर भगवानका जुन शक्तिहरू छन् यो संसारमा त्यसको माध्यमबाट पनि धर्मलाई स्थापना गर्न सक्नुहुन्छ, अधर्मलाई नाश गर्न सक्नुहुन्छ, भक्तहरूको रक्षा गर्न सक्नुहुन्छ। जसरी आज तपाईको बालकलाई हामी मन्त्री सेना सिपाहीहरूले बचाउन सक्थ्यौं, तर हजुर आफै गद्दीबाट ओर्लेर आसनबाट ओर्लेर आफ्नो बालकलाई बचाउन दौडेको जस्तै भगवान पनि आफ्ना भक्तलाई यति धेरै प्रेम गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ कि भक्तको रक्षाका लागि, भक्तलाई कल्याण गर्नका लागि भगवान स्वयं माथिबाट आउनुहुन्छ। उहाँ कुनै बाध्यताले आउनु भएको होइन, प्रेमले, एउटै कारण प्रेमले। माथिबाट गर्न नसकेर यो सबै धर्म स्थापना गर्न, भक्तलाई रक्षा गर्न नसकेर भगवान आउनु भयो होइन, भक्तको प्रेमले भगवान यति ऋणी महसुस गर्नुहुन्छ कि त्यसको बदलामा भगवान यो संसारमा अवतीर्ण भएर आउनु भएको भनेर बिरबलले यो भने पछाडि अकबर पनि सन्तुष्ट हुन्छन्। र खासमा अवतरणको सार यही नै हो। भगवान आध्यात्मिक जगतबाट यो भौतिक जगतमा किन अवतीर्ण हुनुहुन्छ भनेर हामीले यसरी बुझ्न सक्छौं। र जब भगवान अवतीर्ण हुनुहुन्छ, धेरै प्रकारका अवतारहरू भगवानले धारण गर्नुहुन्छ। शास्त्रमा विशेषतः 6 प्रकारका अवतारहरूको बारेमा चर्चा छ। पहिलो अवतार पुरुष अवतार, दोस्रो अवतार गुण अवतार, त्यसै गरेर तेस्रो प्रकारको अवतारलाई भनिन्छ लीला अवतार, त्यसै गरेर चौथो प्रकारको अवतारलाई भनिन्छ युग अवतार, पाँचौं प्रकारको अवतार हुनुहुन्छ मनोन्तर अवतार र छैठौं प्रकारको अवतार हुनुहुन्छ शक्त्यावेश अवतार। भनेको अवतारहरू असंख्य हुनुहुन्छ, तर सारांशमा हामीहरूले चाहिँ विशेष गरेर भगवानको प्रायोजनलाई हेरेर हामीहरूले 6 वटा विभाजनमा विभाजित गरेर हामी भगवानका अवतरणको अध्ययन गर्न सक्छौं अथवा चर्चा चिन्तन मनन गर्न सक्छौं। पहिलो अवतार पुरुष अवतार, यो संसारको सृष्टि रचना पालन संहार सम्पूर्ण गर्नका लागि भगवानले पुरुष अवतार धारण गर्नुहुन्छ। र विशेष गरेर 3 पुरुष अवतार, 3 पुरुषको चर्चा गरिन्छ। प्रथम हुनुहुन्छ महाविष्णु, कारणोदकशाही विष्णु, जो चाहिँ कारण सागरमा शयन गर्नुभएको छ र जसका शरीरबाट अनगिन्ती ब्रह्माण्डहरू प्रकट हुन्छन् र अनगिन्ती ब्रह्माण्डहरू फेरि अवधि पुगे पछाडि फेरि उहाँको शरीरमा विलीन हुन्छन्। भनिन्छ हरेक श्वास फेर्दा अनन्त कोटी ब्रह्माण्डहरू निस्कन्छन् र जब उहाँले श्वास फेरि लिनुहुन्छ, हावा भित्र लिनुहुन्छ भनौं, त्यो बेलामा अनन्त कोटी ब्रह्माण्डहरू उहाँको शरीरभित्र प्रवेश गर्छन्, विलीन हुन्छन्। उहाँ चाहिँ महाविष्णु अर्थात् कारणोदकशाही विष्णु हुनुहुन्छ। यस्ता अनन्त कोटी ब्रह्माण्ड मध्ये एउटा ब्रह्माण्डको कुरा गरौं, जस्तो कि हामी अहिले यो चतुर्मुख ब्रह्माले सृजना गरेको यो ब्रह्माण्डमा छौं। यो ब्रह्माण्ड भित्र लगभग यो ब्रह्माण्डको आधा भाग जस्तो पानीले भरिएको गर्भोदक सागरले युक्त छ र त्यो गर्भोदक सागरमा भगवान गर्भोदकशाही विष्णुको रूपमा प्रकट हुनुहुन्छ, जो चाहिँ दोस्रो पुरुष अवतार हुनुहुन्छ। र उहाँकै नाभिबाट कमल उत्पन्न भएर त्यो कमलमा सृष्टिकर्ता ब्रह्माजी को प्रादुर्भाव हुन्छ। हामीहरूले यो सुन्दै आएको कुरा हो। अनि त्यसै गरेर भगवान हरेकको हृदयमा सर्वस्व चाहम हृदय सन्निविष्ट परमात्माको रूपमा विस्तारित हुनुहुन्छ र उहाँलाई चाहिँ शिरोदकशाही विष्णु भनिन्छ। यसरी पुरुष अवतारको रूपमा यो संसारको सृष्टि स्थिति पालन संहार सबै हुने भयो। त्यसै गरेर अर्को अवतार हुन्छ गुण अवतार। प्रकृतिमा 3 वटा गुणहरू छन्, सत्व रज र तम। सत्व गुणलाई भगवान श्रीहरि विष्णुले नै हेर्नुहुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ। रजोगुणका अधिष्ठाता हुनुहुन्छ अथवा यसलाई हेर्ने जिम्मेवारी सृष्टिकर्ता ब्रह्माजीको छ भने तमगुणलाई शिवजीले हेर्नुहुन्छ। यसरी चाहिँ यो गुण अवतारमा पर्छ। त्यसै गरेर तेस्रो अवतार लीला अवतारहरू, हामीले धेरै भगवानका लीलाहरूको चर्चा गर्छौं। मत्स्य कुर्म बराह विभिन्न अवतारहरू भगवानले अद्भुत लीलाहरू गर्नुहुन्छ। कहिले माछाको रूपमा, कहिले कछुवाको रूपमा, कहिले रामचन्द्र रूपमा, कहिले विभिन्न रूपमा भगवान यो संसारमा लीला गर्न आउनुहुन्छ र यी सम्पूर्ण दिव्याति दिव्य लीला गर्ने अवतारलाई लीला अवतार भनिन्छ। त्यसै गरेर चौथो अवतारलाई हामी युग अवतार भनिन्छ। सत्य त्रेता द्वापर कली 4 वटा युग मध्ये सत्य युगमा
भगवानले अवतरण धारण गर्नुहुन्छ, त्यसै गरेर त्रेता, त्यसै गरेर द्वापर, त्यसै गरेर कलियुग। र विशेष गरेर हामी त्रेता युगमा भगवान रामचन्द्र यो संसारमा अवतीर्ण हुनुहुन्थ्यो भनेपछि द्वापर युगमा स्वयं भगवान कृष्ण अवतीर्ण हुनुहुन्थ्यो। कलियुगमा भगवान चैतन्य महाप्रभु गुह्य अवतारको रूपमा भनेको भक्त भेषमा, भगवान भेषमा होइन कि भक्त भेषमा अवतीर्ण हुनुभयो। उहाँ पनि युग अवतार हुनुहुन्छ र यसै गरेर कलियुगको अन्तमा कल्की अवतार पनि यो संसारमा आउनुहुन्छ। यसरी विभिन्न युगहरूमा भगवानका विभिन्न अवतरणहरू हुने गर्दछन्, यसलाई युग अवतार भनियो। अनि पाँचौं अवतार हुनुहुन्छ मनोन्तर अवतार। यो संसारमा जुन समयको चक्र छ, अवधि छ, एकदमै अद्भुत छ। निकै हामी मानवीय गणनाबाट हेर्ने भने पछाडि देवी देवताहरूको आयु धेरै लामो हुने गर्छ। त्यसमा पनि सृष्टिकर्ता ब्रह्माजीको आयु त झनै लामो हुन्छ। भनिन्छ कि ब्रह्माजीको एक दिनमा यो संसारमा सत्य, त्रेता, द्वापर र कली, यी जुन चारवटा युगहरू छन्, यी चारवटा युगहरू 1000 चोटि घुमिसक्छन्। चारवटा युगको अवधि कुल मिलाएर करिब करिब 43 लाख वर्ष बराबर हुन्छ। सत्ययुग 4,32,000, द्वापर युग 8,64,000 वर्ष, त्यसै गरेर त्रेता युग 12,96,000 वर्ष भनेपछि सत्ययुग 17,28,000 वर्ष। यी चारैवटा युगहरू मिलाउँदाखेरि एउटा युग चक्र भयो। यस्ता हजारवटा चक्रहरू घुमे पछाडि भनेको यो कलियुग सिद्धिएपछि फेरि नयाँ सत्ययुग सुरु हुन्छ। यसरी चतुर्युगको 1000 चक्र घुम्दाखेरि ब्रह्माजीको केवल 12 घण्टा मात्रै बित्छ र 12 घण्टाको रात्रि सहित जोड्दाखेरि ब्रह्माजीको एक दिन हुन्छ। र भनिन्छ कि ब्रह्माजीको एक दिनमा यो संसारमा 14वटा मनुहरूले शासन गर्ने गर्नुहुन्छ। एउटा मनुको अवधि करिब करिब 72वटा चतुर्युग को अवधि हुन्छ। भनेको जुन यो सत्य, त्रेता, द्वापर र कलीको चक्र 72 चोटि घुम्ने बेलासम्म यो अवधिसम्म एक मनुले शासन गर्नुहुन्छ र ती हरेक मनुको अवधिमा भगवान विभिन्न अवतार लिएर मनुको यो जुन सृष्टि अथवा उहाँको जुन क्रियाकलापहरू छन्, व्यवस्थापनका क्रियाकलापहरू छन्, त्यसमा सहायता पुर्याउनुहुन्छ, कृपा गर्नुहुन्छ। यसलाई भन्छ मनोन्तर अवतार। र त्यसै गरेर अन्तिम अवतार सत्यावेश अवतार, जस्तो कि हामीहरूले धेरै चर्चा गर्नेछौँ बुद्ध, जसले चाहिँ यो संसारको अहिंसा हटाउनका लागि स्वयं जीव भइकन पनि उहाँ चाहिँ भगवानबाट विशेष शक्ति धारण गरेर उहाँ चाहिँ अवतारको रूपमा उहाँले कार्य गर्नुभयो। महर्षि वेदव्यास जो चाहिँ आफै लिटरली इन्कार्नेसन भनेको यो ग्रन्थहरू रचना गर्नका लागि त्यो शक्तिले प्रेरित भएर आउनुभयो। नारद मुनिलाई पनि सत्यावेश अवतार हुनुहुन्छ। उहाँ चाहिँ यो भक्तिलाई प्रचार गर्ने, भक्तिलाई ज्वलन्त रूपमा देखाउने अवतार हुनुहुन्छ। यसरी हामी यो संसारमा विभिन्न सत्यावेश अवतारहरूको पनि चर्चा गर्छौं। र विशेष गरेर आजको यो प्रसङ्गमा विदुरले मलाई चाहिँ विभिन्न अवतारहरूको बारेमा सुन्ने इच्छा छ, उहाँहरूले गर्ने दिव्यादि दिव्य लीलाहरूको सुन्ने इच्छा छ र विशेष गरेर पुरुष अवतारलाई उहाँले के गर्दै हुनुहुन्छ, लक्षित गर्दै हुनुहुन्छ। र हामी यसरी भगवानका विविध अवतारहरू छन् भन्ने थाहा पाए पछाडि जसमध्ये एउटा विशेष करुणाशाली रूप स्वरूपको बारेमा आज हामी चर्चा गर्नेछौँ, जो हुनुहुन्छ जगन्नाथ। जगन्नाथ शब्दले नै सम्बोधन गर्छ कि उहाँ सम्पूर्ण जगतको स्वामी हुनुहुन्छ। चराचर जगतको स्वामी अर्थात् कृष्ण नै जगन्नाथ रूपमा प्रकट हुनुभएको छ। र आज जुन स्नान यात्रा छ, भगवान श्री जगन्नाथको प्राकट्य दिवस हो। उहाँ चाहिँ आज आफ्नो यो जगन्नाथ स्वरूपमा स्वयं भगवान कृष्ण जगन्नाथ स्वरूपमा प्रकट हुनुभएको थियो। र यसरी हामी जगन्नाथको जुन महत्त्वपूर्ण आविर्भाव अथवा यो प्राकट्य तिथि, भगवान आउनुभएको, अवतरित हुनुभएको, यो स्वरूप धारण गर्नुभएको पवित्र दिनमा छौं। र यो विशेष गरेर जुन यो स्नान पूर्णिमा छ, स्नान पूर्णिमामा भगवान स्नान यात्राको यो दिनमा, ज्येष्ठ यो पूर्णिमाको दिनमा भगवान प्रकट हुनुभएको हुँदाखेरि हामी आजको दिनको महत्त्व वर्णन गर्नु पूर्व भगवान कसरी प्रकट हुनुभयो त जगन्नाथ स्वरूपमा, यसको बारेमा चर्चा गर्न महत्त्वपूर्ण ठानेका छौं कि जगन्नाथ स्वरूपको प्राकट्य कसरी भयो। र जगन्नाथको प्राकट्यको सन्दर्भमा दुईवटा निकै चर्चित धारणाहरू अथवा भगवानका कथाहरू हामीले शास्त्रमा चर्चा भएको पाउँछौं। विशेष गरेर स्कन्द पुराणमा जगन्नाथ भगवान कसरी यो संसारमा प्रकट हुनुभयो भनेर विस्तृतमा वर्णन गरिएको छ, जहाँ वर्णन गरिएको छ कि भगवान श्री कृष्ण 5000 वर्ष अगाडि
यो धरती धरातलमा अवतीर्ण हुनुभयो, यो हामी सबैलाई थाहा छ। भगवान श्रीकृष्ण मथुरामा कंसको कारागारमा देवकी वसुदेवको पुत्रको रूपमा प्रकट हुनुभयो अनि चतुर्भुज रूप धारण गरेर उहाँले आफ्नो बुवा आमालाई त्यो दर्शन दिएपछि फेरि उहाँले चाहिँ एउटा 2 हातधारी भनेको श्याम सुन्दर कृष्ण स्वरूपमा बाल स्वरूपमा उहाँ प्रकट भएर त्यहाँबाट जानुहुन्छ वृन्दावनमा, गोकुल महावनमा जानुहुन्छ, जहाँ चाहिँ नन्द महाराजको घरमा उहाँ बाल्यकालका लीलाहरू गर्नुहुन्छ। बिस्तारै गोकुल महावनबाट उहाँ वृन्दावनमा बसाइसराई गर्नुहुन्छ। वृन्दावनमा केही समय लीला गरे पछाडि उहाँ फेरि नन्द गाउँमा सर्नुहुन्छ, नन्द महाराजले उहाँलाई सार्नुहुन्छ र अन्तमा उहाँ फेरि करिब 11 वर्ष पछाडि उहाँ मथुरामा फर्कनुहुन्छ र अर्को करिब 18 वर्षसम्म मथुरामा शासन गर्नुहुन्छ, कंसलाई वध गर्नुहुन्छ, जरासन्ध लगायतसँग युद्ध गर्नुहुन्छ र यसरी उहाँले आफ्ना गुरु सान्दीपनीको आश्रममा गएर शिक्षाहरू पनि ग्रहण गर्नुहुन्छ, विविध लीलाहरू गर्नुहुन्छ। त्यस पछाडि उहाँ फेरि द्वारिकामा जानुहुन्छ, द्वारिका शहरको निर्माण गर्नुहुन्छ र द्वारिकामा अरू बाँकी लीलाहरू त्यहाँ गर्नुहुन्छ। करिब 100 वर्षको हाराहारीमा उहाँले द्वारिकामा लीला गर्नुहुन्छ। भने पछाडि भगवान श्रीकृष्णका लीलाहरू त हामीलाई सबैलाई थाहा नै छ, तर यस्तै लीलाको क्रममा एकपटक भगवान श्रीकृष्ण लगायत सम्पूर्ण द्वारिकावासीहरूको भेट ब्रजवासी भगवान कृष्ण द्वारिका गए पछाडि लामो समयको अन्तरालमा जो वृन्दावनमा हुनुभएका उहाँका बाल्यकालदेखिका साथीहरू, गोपसखा, नन्द महाराज, यशोदा मैया लगायतका, रोहिणी मैया लगायतका जति पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूसँग भेट धेरै पछाडि भएको थियो। अनि त्यो भेट हुँदाखेरि रोहिणी माताले बाल्यकालमा भगवान कृष्णलाई हुर्काउनु भएको थियो, बढाउनु भएको थियो। नजिकबाट कृष्णका ती लीलाहरू उहाँले सबै साक्षात्कार गर्नुभएको थियो। यो कुरा द्वारिकामा रहनुहुने भगवान कृष्णका 16,108 रानीहरू सबैलाई थाहा थियो। भगवान श्रीकृष्ण जब द्वारिकामा बस्नुहुन्थ्यो त्यो बेलामा उहाँका रानीहरूले भनेको 16,108 जो पत्नीहरू हुनुहुन्छ उहाँहरूले यति राम्रोसँग सेवा गर्नुभएको थियो कि कुनै पनि न्यूनताहरू हुन पाउने थिएनन्। तैपनि भगवान कृष्ण जहिले पनि ब्रजका अर्थात् बाल्यकालका लीलाहरू सम्झेर बस्नुहुन्थ्यो, तिनै लीलाहरूमा उहाँ डुब्नुहुन्थ्यो। बाल्यकालका साथीहरू गोपसखा, गोपीहरू उहाँहरूलाई नै स्मरण गर्नुहुन्थ्यो। नन्द महाराज र यशोदा मैयाको, यसै गरेर रोहिणी मैयाका विभिन्न क्रियाकलापहरू स्मरण गर्नुहुन्थ्यो र त्यसमा डुबेर बस्नुहुन्थ्यो। अनि त्यो देखे पछाडि द्वारिकाका ती रानीहरूलाई जहिले पनि भगवानका ती पत्नीहरूलाई मनमा थियो कि भगवानले कस्ता लीला गर्नुभएको रहेछ, कस्ता कार्य गर्नुभएको रहेछ बाल्यकालमा। यहाँ यत्रा सबै हामीले सुविधा दिएका छौँ, सम्पूर्ण हिसाबले सेवा गरेका छौँ र पनि भगवान चाहिँ यहाँ हामीहरूको सेवामा रमाउन नसकेर उहाँ चाहिँ जहिले पनि वृन्दावनकै ती बाल्यकालका कुराहरू सम्झेर बस्नुहुन्छ। यी अद्भुत कार्यहरू, अद्भुत लीलाहरूको बारेमा हामीलाई नै श्रवण गर्नु छ भनेर उहाँहरूले एक दिन माता रोहिणीलाई अनुरोध गर्नुहुन्छ कि हे रोहिणी माता, हजुरलाई त सबै कुरा थाहा छ, हामीलाई हाम्रा पति प्राणनाथ कृष्णका बारेमा वर्णन गर्नुहोस्। यसरी भने पछाडि माता रोहिणीले भन्नुहुन्छ ठिकै छ, म कृष्णका बाल्यकालका घटनाहरू त बताउँला, तर यी अत्यन्त गुह्य छन्, एकदमै महत्त्वपूर्ण छन्, गुह्य छन् र त्यही भएर यो सबैले सुन्ने गरेर म बताउँदिन। यदि तिमीहरूले बन्द कोठामा यो कथा सुन्ने प्रबन्ध मिलाउँछौ भने पछाडि म कथा भन्न तयार छु भनेर भने पछाडि ती रानीहरूले सबै भगवानको कथा सुन्नका लागि सबै बन्द कोठा रोहिणी माताले भने अनुसार व्यवस्था गर्नुहुन्छ। अनि ढोकामा चाहिँ केही गरी कोही आएर छिर्ला कि भनेर ढोकामा पहरेदारको रूपमा, सेक्युरिटी गार्डको रूपमा सुभद्रा मैयालाई, कृष्णको बहिनी सुभद्रालाई हराउनुहुन्छ, खटाउनुहुन्छ। र जब भित्रपट्टि कथाहरू चल्न सुरु भए भगवानका रानीहरू, ती पत्नीहरू 16,108 सबै पत्नीहरू चकित हुनुभयो भगवानका ती मधुर लीलाहरूको श्रवण गरेर। मधुरादि मधुर लीलाहरूको त्यो चर्चा श्रवण हुँदाखेरि उहाँहरू त्यसैमा डुब्नु भएको थियो र ढोकामा पहरेदारको रूपमा, सेक्युरिटी गार्डको रूपमा बस्नुभएकी सुभद्रा मैयाको पनि
एकदम कान उहाँले एक ध्यान केन्द्रित गरिराख्नु भएको थियो, श्रवण गरिराख्नु भएको थियो। र यत्तिकैमा भगवान कृष्ण र बलराम पनि त्यहाँ आइपुग्नुहुन्छ। त के चलिराखेको छ उहाँहरूले यसो विचार गर्नुभएको, ख्याल गर्नुभएको त भित्रपट्टि आफ्नै कथाहरू चलिराखेका रहेछन्। उहाँहरूलाई आफ्नै कथा सुन्दाखेरि यस्तो रमाइलो, यस्तो रोचक लाग्छ कि उहाँहरू श्रवण गर्दा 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 उहाँहरू त उहाँका आँखा ठुला ठुला भएर निस्किन्छन्। हामी कुनै कुराहरू आफूलाई चाख लाग्दा कुरा सुन्यो भने आँखा ठुलो ठुलो बनाएर सुन्छौँ, कान एकदमै केन्द्रित, ध्यान केन्द्रित गरेर श्रवण गर्छौँ। ठिक त्यसै गरेर भगवानको मुख, आँखा धेरै ठुला ठुला बन्न पुग्छन्। अनि उहाँको शरीरभित्र आफ्ना हात अथवा चरणहरू, भगवानको खुट्टा, हातहरू चाहिँ चरण र हात उहाँको शरीरभित्र विलिन हुन, पग्लन पुग्छन्, भनेको उहाँको शरीरभित्र जान थाल्छन्। अनि त्यो देखे पछाडि त्यो अद्भुत घटना भएको थियो। यसरी जुन अहिले जगन्नाथ स्वरूपको हामीले दर्शन गर्छौँ, जसका ठुला ठुला आँखाहरू छन्, हामीले त्यो सुन्दर मुख देख्छौँ, त्यो स्वरूपमा जब उहाँहरू प्रकट हुनुहुन्छ त्यही बेलामा देवर्षि नारद मुनि नारायण नारायण गर्दै त्यहीँ प्रकट हुनुहुन्छ। जब नारद मुनि प्रकट हुनुहुन्छ तत्काल भगवान कृष्ण, बलराम र सुभद्राले आफ्नै जुन सामान्य स्वरूप छ, जुन उहाँहरूको नित्य स्वरूप कृष्ण बलरामको स्वरूप छ, त्यो स्वरूपमा फर्कनुहुन्छ, प्रकट हुनुहुन्छ। अनि त्यो देखे पछाडि नारद मुनि निकै गदगद हुनुहुन्छ, आश्चर्यचकित हुनुहुन्छ, निकै गदगद भएर भगवानसँग अनुरोध गर्न सुरु गर्नुहुन्छ कि मैले आज हजुरको यो अद्भुत स्वरूपको दर्शन गर्न पाएँ, म धन्य भएँ, मेरो अहो भाग्य भनेर उहाँले भन्न लाए पछाडि भगवान कृष्णले भन्नुहुन्छ कि यो मेरो एकदम विशेष स्वरूप हो नारद, तिमीले मात्रै यो दर्शन गरेका छौ भनेर यसरी भन्न लाए पछाडि नारद मुनिले भन्नुहुन्छ किन मैले मात्र भगवान, हजुरले यो स्वरूपको दर्शन, यस्तो विशेष स्वरूप रहेछ हजुरको, यसको दर्शन सारा संसारलाई गराउनु पर्यो भने पछाडि भगवान चाहिँ अब जुन त्यो विशेष स्वरूपमा प्रकट हुनुभएको थियो त्यो संसारमा प्रकट हुनका लागि उहाँले सोच्नुभयो र यो संसारमा कसको माध्यमबाट प्रकट हुनुभयो त? त्यहाँ त नारद मुनिले केही झलक मात्रै देख्नु भएको थियो, तर जुन हामीले अहिले जगन्नाथ स्वरूपको दर्शन गर्छौं कसरी प्रकट हुनुभयो? नारद मुनिको इच्छालाई मूर्त रूप दिनका लागि, उहाँको इच्छालाई साकार पार्नका लागि जगन्नाथ स्वरूपमा प्रकट हुन्छु भनेर वचन दिनुभयो। तर यो संसारमा प्रकट हुनका लागि फेरि अर्का एकजना भक्तको माध्यमबाट उहाँ प्रकट हुनुहुन्छ र ती महान भक्त हुनुहुन्थ्यो इन्द्रदुम्न राजा। राजा इन्द्रदुम्न भगवानका अनन्य भक्त हुनुहुन्थ्यो, अति अनन्य भक्त हुनुहुन्थ्यो र यस्तैमा उहाँलाई एकपटक भगवानले दर्शन दिनुहुन्छ नीलमाधव स्वरूपमा। नीलमाधव भगवानको एउटा विशेष स्वरूप जसलाई नीलमाधव भनिन्छ। त्यो स्वरूपमा दर्शन दिए पछाडि राजा इन्द्रदुम्नको हृदयमा भगवानलाई साक्षात खोजेर उहाँको सेवा गर्ने इच्छा तीव्र रूपमा प्रकट हुन्छ। किन उहाँले त अहिले त सपनामा मात्रै दर्शन गर्नुभएको हो। त्यस पछाडि उहाँले आफ्ना सेना सिपाहीदेखि लिएर सम्पूर्ण सन्देशवाहक म्यासेन्जर्सहरूलाई नीलमाधवको खोजी गर्नका लागि पठाउनुहुन्छ र अन्ततोगत्तो एकजना उहाँका सन्देशवाहक अथवा म्यासेन्जर जसको नाम चाहिँ विद्यापति थियो, ती विद्यापतिले नीलमाधव स्वरूपको पूजा हुने ठाउँ र पूजा गर्ने व्यक्तिको बारेमा जानकारी पत्ता लगाउनुहुन्छ। उहाँलाई त्यो जानकारी मिल्छ र त्यस पछाडि राजा इन्द्रदुम्नलाई आएर उहाँले खबर गर्नुहुन्छ कि हे महाराज, यहाँ चाहिँ जुन नीलमाधवको विग्रह छ एउटा जंगलमा छ, जंगलमा अथवा एउटा विशेष ठाउँमा हुनुहुन्छ र त्यहाँ चाहिँ एकजना व्यक्ति जसको नाम विश्ववासु छ, उनी चाहिँ यो सवर जातिका छन्। उनले चाहिँ जहिले पनि आफ्नो पेशाहरू गरेर जाँदै आफूले मात्रै नीलमाधवको पूजा गर्दा रहेछन् र नीलमाधवको पुजारीको रूपमा ती विद्यावासुले सेवा गरिराखेका छन् भनेर जब इन्द्रदुम्नलाई ती विद्यापतिले जानकारी दिनुहुन्छ, त्यसपछि इन्द्रदुम्न महाराज तत्काल नीलमाधवको दर्शनका लागि भनेर आफ्नो राज्यबाट भनौं राजधानीबाट निस्किनुहुन्छ। जब त्यो गाउँमा पुग्नुहुन्छ, त्यो ठाउँमा पुग्नुहुन्छ त त्यहाँ नीलमाधव भगवान आफ्नो इच्छाले अप्रकट भइसक्नु भएको थियो। उहाँ चाहिँ अप्रकट हुनुभएको थियो। उहाँलाई जति खोज्दा पनि पुरानो ठाउँमा नदेखे पछाडि जहाँ
यो विद्यापतिले देखेका थिए अथवा थाहा पाएका थिए त्यो ठाउँमा नदेखे पछाडि भगवानको त्यो दर्शन नपाए पछाडि राजा इन्द्रदुम्न निकै रिसाउनुहुन्छ र ती सम्पूर्ण गाउँलेहरूलाई अथवा त्यो गाउँलाई नै घेरा हाल्नुहुन्छ, ती विश्ववासुलाई नियन्त्रणमा लिनुहुन्छ। अनि यत्तिकैमा आकाशबाट एउटा दिव्य वाणी उहाँले सुन्नुहुन्छ। आकाशवाणी हुन्छ कि भन्नुहुन्छ, हे राजा इन्द्रदुम्न, तिमीले यो जो विश्ववासु छन् उनलाई छोडिदेऊ, नियन्त्रण मुक्त गरिदेऊ, हातकडी खोलिदेऊ। तिमीलाई म दर्शन दिन्छु, तर यो नीलमाधव स्वरूपमा होइन। म तिमीलाई विशेष स्वरूपमा दारू वर्मको रूपमा भनेको म चाहिँ काठबाट प्रकट हुनेछु र मेरो एउटा विशेष स्वरूप प्रकट गर्न म चाहन्छु, म त्यो स्वरूपमा तिमीलाई दर्शन दिनेछु भनेर राजा इन्द्रदुम्नलाई त्यो आकाशवाणी भए पछाडि उहाँले सबैलाई नियन्त्रण मुक्त गरिदिनुहुन्छ। अनि त्यस पछाडि त्यही आकाशवाणीमा अथवा सपनामा पछाडि जानकारी भए अनुसार उहाँ चाहिँ समुद्रको तटमा गएर पर्खेर बस्नुहुन्छ। त्यहाँ त्यही आकाशवाणीमा उहाँ दिव्य योजना अनुसार जुन उहाँलाई जानकारी भएको थियो, यसरी त्यहाँ बग्दै बग्दै ठुला ठुला मुढाहरू भनेको काठ तैरँदै आएको देख्नुहुन्छ र त्यो काठलाई लगेर उहाँले अब जगन्नाथ स्वरूपमा प्रकट गर्नका लागि भनेर दरबारमा जानुहुन्छ। अब कसले जगन्नाथको त्यो विशेष स्वरूपलाई प्रकट गर्ने त? कसले चाहिँ जगन्नाथ स्वरूप जुन मूर्ति स्वरूपमा हुनुहुन्छ, जगन्नाथ स्वरूपमा हुनुहुन्छ, त्यो स्वरूपमा कसले चाहिँ प्रकट गर्ने? को चाहिँ त्यस्तो मूर्तिकार निस्किन्छ होला त भनेर भन्दै गर्दाखेरि त्यहाँ एकजना व्यक्ति प्रकट हुन्छन्, जो चाहिँ स्वयं देवताहरूका इन्जिनियर भनौँ विश्वमित्र हुनुहुन्थ्यो। तर उहाँ चाहिँ आफ्नो रूप परिवर्तन गरेर उहाँ चाहिँ एउटा सामान्य मनुष्यको रूपमा त्यहाँ प्रकट हुनुहुन्छ र भन्नुहुन्छ कि हे महाराज, मलाई चाहिँ जगन्नाथ स्वरूपको बारेमा मलाई थाहा छ। म चाहिँ हजुरले जुन काठहरू लिएर आउनुभयो ती काठबाट म जगन्नाथ स्वरूपलाई प्रकट गर्नेछु, अर्थात् विग्रह बनाउनेछु भनेर भने पछाडि राजा इन्द्रदुम्न खुसी हुनुहुन्छ र ल हुन्छ, त्यसो भने म तपाईँलाई नै जिम्मेवारी दिन्छु भन्नुहुन्छ। तर ती मूर्तिकारले भन्नुहुन्छ कि म बनाउन त बनाउँछु, तर एउटा शर्तमा, मैले बनाउने बेलामा म कोठाभित्र बन्द कोठाभित्र बसेर बनाउनु पर्छ, एक्लै बस्नुपर्छ। केही गरी तपाईँले त्यो ढोका मैले बनाएर पूर्ण रूपमा कम्प्लिट अर्थात् त्यो पूर्ण नगरेसम्म तपाईँले केही गरी ढोका खोल्नुभयो भने म चाहिँ जति बनाएको थिएँ त्यतिमै छोडेर अन्त म गइदिन्छु, त्यहाँभन्दा बढी म बनाउन सक्दिनँ। भनेपछि ठिकै छ, म त्यसो भने म पर्खिन्छु नि, 21 दिनको जहाँसम्म लाग्छ 21 दिनको अवधि उनले मागेका थिए। अनि त्यस पछाडि ती विश्वमित्र जो चाहिँ सामान्य मनुष्य भेषमा आउनु भएको थियो, उहाँले चाहिँ कोठाभित्र बसेर जगन्नाथको मूर्ति कुद्न सुरु गर्नुहुन्छ। 1 दिन 2 दिन 3 दिन कुद्दै जाँदाखेरि राजा इन्द्रदुम्न ढोकाको बाहिर बसेर जहिले नि एकदम तीव्र उत्कण्ठाका साथ, प्रतीक्षाका साथ उहाँले चाहिँ श्रवण गर्नुहुन्थ्यो। अनि कहिले जगन्नाथ स्वरूपको दर्शन गर्न पाउला भनेर आतुर हुनुहुन्थ्यो। त्यही भएर भित्रको जुन आवाज, कुद्दाखेरिको आवाज छ, त्यो आवाज सुनेर उहाँ चाहिँ एकदमै आनन्दित हुनुहुन्थ्यो। छिट्टै मैले मेरो जगन्नाथको दर्शन गर्न पाउने भए, दारू वर्माको दर्शन गर्न पाउने भए भनेर गदगद हुनुभएको थियो। तर यत्तिकैमा एक दिन उहाँले भित्र कोठाबाट आवाज आएको सुन्नु हुँदैन, आवाज आउन बन्द हुन्छ। अनि उहाँले सोच्नुहुन्छ, राजाले सोच्नुहुन्छ, यतिका दिन बितिसके, आजसम्म यी मूर्तिकारले एक दिन पनि केही भोजन ग्रहण गरेका छैनन्, पानी ग्रहण गरेका छैनन्। यतिका दिनसम्म सेवा गर्दा गर्दै, मूर्ति कुद्दा कुद्दै उनी चाहिँ बिरामी भएर शरीर पो छडे कि त्यही पो मृत्यु भयो कि उहाँलाई डर लाग्छ। र त्यस पछाडि त्यो आवाज सुन्दै नसुनेपछि उहाँले ढोका खोल्नुहुन्छ त विश्वमित्र उहाँ चाहिँ अप्रकट भइदिनुहुन्छ। किन? शर्त त्यही थियो, कसैले यदि खोले पछाडि। तर त्यहाँ चाहिँ भगवानको जुन स्वरूप कुद्दै हुनुहुन्थ्यो त्यो स्वरूप चाहिँ केही प्रकट हुनुभएको थियो। र राजा इन्द्रदुम्नले जब देख्नुहुन्छ कि उहाँ त पूर्ण हुनु हुँदैन, किनभने उहाँका हातहरू बनिसकेका छैनन्, चरणहरू बनिसकेका रहन्छन्, भनेपछि उहाँलाई निकै ग्लानि हुन्छ, पछुतो मान्नुहुन्छ, पश्चाताप मान्नुहुन्छ। र राजा इन्द्रदुम्नले त्यस पछाडि निकै पछुताएर बसेको बेलामा रात्रि सपनामा चाहिँ स्वयं भगवान प्रकट भएर भन्नुहुन्छ, कृष्ण प्रकट भएर भन्नुहुन्छ कि हे राजा, हे राजन, म चाहिँ जुन स्वरूपमा तिमीले देख्यौ
यो स्वरूपमा प्रकट हुन चाहेको तिमीलाई लाग्छ कि यो अपूर्ण स्वरूप हो? होइन, तर यो म चाहिँ विशेष इच्छा गरेर मैले यो स्वरूपमा प्रकट भएको हो। म चाहिँ मेरो हात छैनन्, मेरा चरणहरू छैनन्, म चरण नभए पनि हिँड्न सक्छु, हात नभए पनि भक्तहरूले दिएको ग्रहण गर्न सक्छु। म यो विशेष लीला गर्नका लागि यो स्वरूपमा प्रकट भएको छु। त्यही भएर तिमी चिन्ता नगर्नु, तिम्रो कारणले गर्दाखेरि यसरी अपूर्ण विग्रह बनेको होइन कि मेरो इच्छाले गर्दाखेरि यो विग्रह स्वरूपमा म प्रकट भएको हो र यो पूर्ण स्वरूप हो भनेर भने पछाडि जगन्नाथलाई उहाँले स्थापना गर्नुहुन्छ र भगवानले राजा इन्द्रदुम्नलाई यो पनि भन्नुभएको थियो कि मलाई चाहिँ तिमीले आज मेरो जन्मदिन हो, जुन यो ज्येष्ठ पूर्णिमाको जुन आजको यो दिन छ, यही दिनको कुरा थियो कि मलाई चाहिँ आज भव्य अभिषेक गरेर विशेष पूजन अर्चन गर्नु र त्यस पछाडि मलाई एउटा विशेष स्थानमा लगेर स्नान गराउनु भनेको अभिषेक गराउनु, जहाँ मलाई स्वर्गबाट पनि देवी देवताहरूले समेत दर्शन गर्न सकुन् र संसारका पृथ्वीका मनुष्य लगायत सबैले पनि दर्शन गर्न सकुन्। एउटा त्यस्तो स्थानमा दर्शन गराउनु लगेर चाहिँ अभिषेक गराउनु भने पछाडि राजा इन्द्रदुम्नले के गर्नुभयो, जगन्नाथ भगवानलाई जुन हाम्रो जगन्नाथपुरीमा चाहिँ यो स्नान मण्डप छ, जुन केही उच्च ठाउँमा छ, त्यहाँ लगेर के गर्नुहुन्छ, स्नान गर्नुहुन्छ र स्नान गर्न पनि त्यहाँ विशेष त्यहाँ प्रबन्ध थियो। कसरी स्नान हुन्छ, कसरी स्नान हुन्थ्यो भन्ने सन्दर्भमा चाहिँ जगन्नाथ मन्दिर सँगै नजिकै त्यहाँ चाहिँ एउटा स्वर्णिम कुण्ड छ, जुन कुण्ड चाहिँ भनिन्छ कि वर्षभरि बन्द हुने गर्छ र यो जुन स्नान पूर्णिमाको अघिल्लो दिन त्यो कुण्डलाई खोलिन्छ र त्यहाँ चाहिँ सफा गरे पछाडि त्यहाँ चाहिँ 108वटा विशेष मड्काहरूमा जल भरेर राखिन्छ। त्यो जलमा विभिन्न सुगन्धित तेलहरू मिसाइन्छ, कपुरहरू मिसाइन्छ। त्यसै गरेर त्यहाँ विविध यस्ता भगवानलाई मन पर्ने कुराहरू मिसाएर अनि त्यस पछाडि श्रीफल आदि इत्यादि कुराहरू मिसाएर रातभरि हामीहरूले चाहिँ मतलब त्यहाँ आजभोलि पनि त्यो जुन मड्काहरूलाई चाहिँ रातिमा त्यही राख्ने गरिन्छ, जुन आदिवास भवन छ त्यहाँ राख्ने गरिन्छ र त्यस पछाडि भोलिपल्ट यो भनेको आजको यो दिनमा स्नान पूर्णिमाको दिनमा त्यही जल लिएर जगन्नाथ भगवानलाई अभिषेक गरिन्छ र जगन्नाथ भगवानलाई यसरी धुमधामसँग अभिषेक हुन्छ बिहानदेखि बेलुकीसम्म कि त्यस पछाडि जगन्नाथ भगवानलाई निकै सुगन्धित पुष्प पनि चढाउने गरिन्छ र यो बेलामा जगन्नाथ जुन मन्दिर जुन पुरी छ, पुरी क्षेत्र त्यो त समुद्र तटमा अवस्थित छ, हामी सबैलाई थाहा छ र समुद्रबाट समेत चिसो चिसो समुद्रको चिसो जुन हावा जगन्नाथ तर्फ बहँदाखेरि जगन्नाथ भगवानलाई अब के लाग्छ, चिसो, उहाँलाई चाहिँ चिसो लाग्न सुरु हुन्छ, ठण्डी लाग्न सुरु हुन्छ। जब उहाँलाई ठण्डी लाग्छ त्यसपछि ज्वरो आएको उहाँले लीला गर्नुहुन्छ। भगवानलाई ज्वरो त किन आउँथ्यो, तर भगवान चाहिँ संसारमा विशेष लीला प्रकट गर्दै हुनुहुन्छ, त्यही भएर उहाँलाई चाहिँ ज्वरो आउन सुरु हुन्छ। ज्वरो आए पछाडि भगवान जगन्नाथले राजा इन्द्रदुम्नलाई भन्नुहुन्छ कि म चाहिँ अब 15 दिनसम्म मलाई ज्वरो आयो, म चाहिँ अब मैले दर्शन दिन आउन सक्दिनँ, मलाई चाहिँ 15 दिनसम्म तिमीले अब के गर्नुपर्छ, रेस्ट दिनुपर्छ भनेको, म चाहिँ अब 15 दिनसम्म आराम गर्न चाहन्छु भनेर जब जगन्नाथ भगवानले भन्नुहुन्छ त्यस पछाडि राजा इन्द्रदुम्नले लक्ष्मी सहित जगन्नाथ भगवानलाई अल्टरमा होइन कि जगन्नाथ मन्दिरमा नभएर चाहिँ उहाँले छुट्टै लक्ष्मी र जगन्नाथलाई भनेको जगन्नाथ भगवानलाई छुट्टै लगाएर राख्नुहुन्छ। 15 दिनसम्म जगन्नाथ भगवानले भन्नुहुन्छ कि म अहिले बिमार छु, मलाई चाहिँ बिमारीले खाने किसिमको भोजन, जस्तो हामी बिरामी हुँदाखेरि जाउलो आदि इत्यादि खान्छौँ, त्यसै गरेर मलाई यो किसिमको भोजन दिनुपर्छ, मलाई चाहिँ जडीबुटीहरू औषधिहरू सहित भोजन दिनुपर्छ भनेर भगवान जगन्नाथले भने पछाडि 15 दिनसम्म उहाँलाई चाहिँ के गरिन्छ भन्दाखेरि यी विभिन्न खाद्यहरू जुन चाहिँ बिरामीले खाने खालका खाद्यहरू हुन्छन् भोगा र विभिन्न जडीबुटीहरूलाई मिश्रण गरेर भगवानलाई चढाउने गरिन्छ। यसरी भगवान 15 दिनसम्म चाहिँ उहाँ छुट्टै बस्नुहुन्छ र जब यो 15औं दिनको अवधि सिद्धिन्छ, 15 दिनको अवधि सिधिए पछाडि भगवान चाहिँ आफ्नो इच्छाले फेरि सबैलाई दर्शन दिनका लागि मान्छेहरूको घरको अगाडि गल्ली गल्लीमा आउनुहुन्छ र त्यो जुन गल्ली गल्लीमा आउने प्रक्रियालाई जगन्नाथ रथ यात्रा भनिन्छ। यसरी जगन्नाथ रथ यात्रा
आजबाट सुरु भएर जुन 15 दिनसम्म भगवान बसे पछाडि जब बाहिर निस्किनुहुन्छ त्यसलाई चाहिँ जगन्नाथ रथ यात्रा भनिन्छ। यसरी आजको यो दिन जगन्नाथ रथ यात्रासँग पनि सम्बन्धित छ। र यति मात्रै होइन कि जगन्नाथ जब दर्शन दिनलाई छोडेर उहाँ छुट्टै गएर बस्नुहुन्छ, त्यसरी बसे पछाडि भगवान चैतन्य महाप्रभु जो 500 वर्ष अगाडि अवतीर्ण हुनुभएको थियो, भक्त भेषमा अवतीर्ण हुनुहुन्थ्यो र उहाँका पछाडिका अधिकांश लीलाहरू जगन्नाथपुरीमै घटेका थिए। जगन्नाथ भगवानको उहाँ दर्शन गर्नुहुन्थ्यो, भाव विभोल हुनुहुन्थ्यो, त महाभाव प्रकट गर्नुहुन्थ्यो र भगवानसँगको विरहमा चाहिँ जहिले पनि चैतन्य महाप्रभु विरहित भएर उहाँले प्रार्थना गर्नुहुन्थ्यो, विभिन्न लक्षणहरू प्रस्फुटित गर्नुहुन्थ्यो। र त्यस्तैमा जब जगन्नाथ भगवान आजको दिनमा अब दर्शन नदिने गरेर उहाँ चाहिँ जानुहुन्छ, अब भगवानको दर्शन गर्न नपाए पछाडि भगवान चैतन्य महाप्रभु झन बढी विरहले तडपिनुहुन्छ। आध्यात्मिक संसारमा मिलनमा जुन रस छ त्यो रसभन्दा ठुलो रस विरहको रसलाई भनिन्छ, विप्रलम्ब रस पनि भनिन्छ। भनेको भगवानसँग छुट्टिँदाखेरि भक्तलाई एक किसिमको जुन अनुभूति हुन्छ, हेर्दाखेरि त्यो निकै दुःखद हुन्छ, तर त्यो वास्तवमा सम्पूर्ण रसहरू मध्ये सर्वश्रेष्ठ रस हो जुन ब्रजका गोपीहरूले भगवानको विरहमा महसुस गरेका थिए। कृष्ण राधा रानीको रूपमा, राधा रानीको हृदय लिएर प्रकट हुनुभएको छ चैतन्य महाप्रभुको रूपमा। अर्थात् राधा रानी जो हर वखत कृष्णको विरहमा बाँच्नुहुन्थ्यो, रहनुहुन्थ्यो, उहाँ नै अहिले चैतन्य महाप्रभुको रूपमा प्रकट भएको हुँदाखेरि चैतन्य महाप्रभुले नै त्यस्तै विरहका अद्भुत लीलाहरू प्रदर्शन गर्नुहुन्छ। र जब जगन्नाथको दर्शन गर्न नपाए पछाडि भगवान चैतन्य महाप्रभु त्यहाँबाट चाहिँ अर्को ठाउँमा पुग्नुहुन्छ भगवान चैतन्य महाप्रभु। र यसरी जब भगवान चैतन्य महाप्रभु त्यो ठाउँ छोडेर जानुहुन्छ अलालनाथ अथवा त्यो ठाउँमा जहाँ पुग्नुहुन्छ, त्यहाँ पुगे पछाडि त्यहाँ त भगवान श्री हरि विष्णुको नारायणको चतुर्भुज स्वरूप हुनुहुन्थ्यो। चतुर्भुज स्वरूपको दर्शन उहाँले कृष्ण स्वरूपमा गर्दाखेरि चतुर्भुजबाट दुईवटा हात हटेर त्यो नारायण स्वरूप कृष्ण स्वरूपमा प्रकट हुनुहुन्छ। र यसरी कृष्णलाई उहाँले चाहिँ दर्शन गर्न सुरु गर्नुहुन्छ। र दर्शन गर्ने क्रममा भगवान चैतन्य महाप्रभु एउटा ढुङ्गामा बसेर दर्शन गर्नुहुन्थ्यो र त्यो ढुङ्गा नै पग्लिन सुरु गर्छ। ढुङ्गा पग्लिन्छ चैतन्य महाप्रभु बसेको ठाउँमा। भगवान श्री हरि विष्णुका जुन 4वटा हातहरू थिए, ती 2वटा हात, 4वटा हात मध्ये 2टा हात हटेर भनेको अप्रकट भएर कृष्ण स्वरूपमा 2 भुजाधारी भएर प्रकट हुनुहुन्छ। र यसरी आजको दिनमा भगवान श्री चैतन्य महाप्रभुले पनि त्यो विरहलाई प्रस्फुटित गर्नुभएको थियो। त महाभाव विरह अथवा विप्रलम्ब रसलाई प्रस्फुटित गर्नुभएको दिन हुँदाखेरि गौडीय वैष्णव परम्परामा पनि आजको दिनको छुट्टै महत्त्व छ। अहिले पनि भक्तहरू जुन अलालनाथ भगवान चैतन्य महाप्रभु बसेको ठाउँमा गएर निकै विरहका भजन अथवा विभिन्न भगवान चैतन्य महाप्रभुलाई, राधा कृष्णलाई सम्झेर स्मरण गरेर कीर्तन आदि इत्यादि गर्ने गर्नुहुन्छ। र यसरी आजको दिन भगवान श्री चैतन्य महाप्रभुसँग पनि जोडिएको छ। भगवान चैतन्य महाप्रभुसँग यसरी जुन जगन्नाथपुरीमा विप्रलम्ब भावमा भगवानले चैतन्य महाप्रभुले जगन्नाथलाई स्मरण गरेको घटना र यसरी यो प्रकट भएको दिन पनि आज भएको हुँदाखेरि आजको दिन विशेष हुने नै भयो। र हामीले हेर्न सक्छौं कि जगन्नाथ यसरी निकै भक्तवत्सल हुनुहुन्छ। र आजकै दिनमा एउटा अर्को घटना पनि घटेको थियो कि जब भगवानको स्नान हुन्छ, भगवान चाहिँ जब त्यो आदि इत्यादि स्नानका यी घटनाहरू प्रकट भइसके पछाडि जगन्नाथपुरीमा जब रहन सुरु गर्नुहुन्छ, त्यो बेलामा एकजना महान शास्त्र जानेका भनेको महान धुरन्धर व्यक्ति थिए जसको नाम थियो गणपति भट्ट। उनी चाहिँ सम्पूर्ण शास्त्रहरू पढ्छन् अनि पढेर उनले के सार निकाल्छन् भनेपछि जो परम परमेश्वर परम ब्रह्म हुनुहुन्छ उहाँको दर्शन नगरेसम्म जीवन सफल हुँदैन। र उहाँको दर्शन गर्नका लागि पुरीमा गएर हामीले परम ब्रह्मको दर्शन गर्न सक्छौं। पुरीमा परम ब्रह्म साक्षात निवास गर्नुहुन्छ भन्ने उहाँले शास्त्रमा
जानकारी पाए पछाडि उहाँ चाहिँ जगन्नाथपुरीमा भगवानको दर्शन गर्नलाई भनेको उनको हिसाबले परम ब्रह्मको दर्शन गर्नका लागि जान्छन्। र उनको मनमा चाहिँ उनले कतै शास्त्र पढ्ने बेलामा उनलाई यस्तो लागेको थियो कि कतै यस्तो जानकारी नि पाएका थिए कि परम ब्रह्मको चाहिँ शिर हात्तीको जस्तो हुन्छ, हात्तीको सुँड, उहाँको अनुहार चाहिँ हात्तीको सुँड युक्त हुन्छ भनेर उहाँले पढ्नु भएको थियो। त्यही भएर उहाँको मनमा गहिरो छाप परेको थियो कि परम ब्रह्म स्वरूपको चाहिँ दर्शन हात्तीको मुख भएको भेषमा गर्नुपर्छ, परम ब्रह्म हात्तीको सुँडले युक्त हुनुहुन्छ भन्ने कुरा उहाँको मनमा थियो, छाप परेको थियो। र भगवान जगन्नाथ चाहिँ अब हामीले त देख्छौँ अलि फरक भेषमा हुनुहुन्छ हैन, आँखा ठुला ठुला, मुख ठुलो, त्यस्तो भेषमा हुनुहुन्छ। जब उनी जगन्नाथपुरीमा गएर दर्शन गर्छन् त दर्शन गर्ने क्रममा त जगन्नाथको त परम ब्रह्मको त अब हात्तीको सुँड त छैन। अनि त्यो देखे पछाडि उहाँलाई यस्तो महसुस हुन्छ, यस्तो लाग्छ कि उहाँ परम ब्रह्म होइन। परम ब्रह्म भएको भए उहाँको जुन मुखमा अथवा मुहारमा चाहिँ हात्तीको जस्तो हुनुपर्ने, सुँड हुनुपर्ने। अनि त्यो उहाँले नदेखे पछाडि उहाँ चाहिँ दुखी भएर फर्किँदै हुनुहुन्थ्यो, मनमा कुरा खेलाउँदै हुनुहुन्थ्यो कि परम ब्रह्मको दर्शन गरे पछाडि त कोही फेरि संसारमा फिर्तै आउँदैन, मुक्ति प्राप्त गरिहाल्छ, म फिर्ता आइराखेको छु, मतलब जगन्नाथ परम ब्रह्म होइन कि भन्ने उहाँको मनमा लागेको थियो। तर जगन्नाथ त साक्षात परम ब्रह्म हुनुहुन्छ। त्यसो हुँदाखेरि भगवान जगन्नाथ परम ब्रह्म भएको हुँदाखेरि जगन्नाथले चाहिँ अब ती व्यक्ति गणपति भट्टलाई जुन गलत महसुस भयो त्यसलाई हटाउनका लागि र उनको भक्तिलाई, उनको जुन भक्ति भाव छ यसलाई सही तरिकाले सम्बोधन गर्नका लागि एउटा ब्राह्मणको भेष धारण गरेर, मनुष्य भेष धारण गरेर आएर भन्नुहुन्छ बाटोमा फर्कँदै गरेका उनलाई कि तिमी गएर फर्कन, किन एकचोटि फेरि फर्कँदैनौ? जगन्नाथले चाहिँ जगन्नाथको साँच्चै नै हात्तीको सुँडको भेष छ, उहाँले चाहिँ उहाँको जुन मुहार छ त्यसमा हात्तीको जुन सुँड हुनुपर्ने ठ्याक्कै त्यस्तै स्वरूपमा अहिले प्रकट हुनुहुन्छ भनेर ती व्यक्तिले जो चाहिँ स्वयं जगन्नाथ हुनुहुन्थ्यो उनलाई खबर गरे पछाडि उनी फेरि हो कि होइन त चेक गरौँ भनेर फर्कँदाखेरि त जब जगन्नाथलाई दर्शन गर्छन्, जगन्नाथ र बलदेवको जुन मुहार चाहिँ कस्तो थियो? हात्तीको सुँडले युक्त थियो। अनि त्यस पछाडि उहाँलाई विश्वास हुन्छ कि उहाँ नै परम ब्रह्म हुनुहुन्छ, उहाँ नै परमेश्वर परम ब्रह्म हुनुहुन्छ भनेर उहाँले चाहिँ त्यसपछि जगन्नाथ स्वरूपलाई पूजा गर्न सुरु गर्नुहुन्छ र उहाँ नै परम ब्रह्म परमेश्वर हुनुहुन्छ भनेर जुन उहाँले पुष्टि गर्नुहुन्छ। यो घटना पनि आजको दिनसँग सम्बन्धित थियो र यसरी आजको जुन यो स्नान यात्रा सम्पूर्ण हिसाबले महत्त्वपूर्ण छ र भगवान जगन्नाथ कति भक्तवत्सल हुनुहुन्छ यस्ता कथाहरू हामीले धेरैचोटि श्रवण गर्ने गरिराखेका छौँ हैन। जगन्नाथ कहिले भक्तहरूलाई सेवा गर्नका लागि सामान्य मनुष्य भेष धारण गरेर बिरामी भक्तहरूलाई सेवा गरेका घटनाहरू छन्। जगन्नाथ भगवान आफ्ना भक्तहरूसँग सामान्य बालक भेषमा खेलेका कथाहरू छन्। जस्तो उदाहरणका लागि एकजना भक्त थिए जसको नाम छ रघुदास। उनी चाहिँ रामचन्द्र भगवानका अनन्य भक्त थिए। जब एकपटक उनले जगन्नाथ भगवानको दर्शन गर्छन्, जगन्नाथपुरीमा दर्शन गर्छन्, जगन्नाथको दर्शन गर्ने बेलामा जगन्नाथमा उनले राम स्वरूपको दर्शन गर्छन्, बलदेव लक्ष्मण स्वरूपको, र यसरी राम लक्ष्मण स्वरूपको दर्शन उहाँले पाए पछाडि उहाँलाई विश्वास हुन्छ कि जगन्नाथ साक्षात भगवान हुनुहुन्छ भनेर। उनले चाहिँ निकै श्रद्धापूर्वक भगवानको सेवा गर्थे, भजन भक्ति कीर्तन गर्थे र यस्तैमा एकचोटि उनी बिरामी पर्दाखेरि जगन्नाथ भगवानले एउटा बालकको भेष धारण गरेर उनको सेवा गर्नुभएको थियो। उनको मलमूत्रदेखि लिएर सबै सफा गरिदिने यस्तो सेवा गरेको देखेपछि जब उहाँ चाहिँ बिस्तारै निको हुनुहुन्छ रघुदास, उहाँले स्वयं जगन्नाथलाई पहिचान गर्नुहुन्छ र भन्नुहुन्छ भगवान तपाईँ के गर्नुभएको? म जस्तो तुच्छ व्यक्तिलाई किन सेवा गर्दै हुनुहुन्छ भन्दाखेरि जगन्नाथले भन्नुहुन्छ कि म तिमीलाई यो संसारबाट मुक्ति दिलाउन चाहन्छु। तिम्रो जति प्रारब्ध छ यो रोगको माध्यमबाट गइराखेको छ र म चाहिँ तिम्रो सेवा गर्न चाहन्छु भनेर भगवानले यसरी सेवा गर्नुहुन्छ। पछाडि एकचोटि उहाँसँग चाहिँ प्रसङ्गवश भगवान चाहिँ बालक भेष धारण गरेर, युवा भेष धारण गरेर खेल्ने क्रममा राजाको बगैँचामा जानुहुन्छ जहाँ कटहरको रुख थियो र त्यहाँ चाहिँ भन्नुहुन्छ कि ल आज हामी चोर्नुपर्छ। जगन्नाथले आफ्नो भक्तलाई ल आज यहाँ राजाको यो जुन कटहर छ यो चोर्नुपर्छ भन्नुहुन्छ। अनि यत्तिकैमा
अनि ती रघुदास उनी चाहिँ रुखमा त्यो वृक्षमा चढ्छन् र माथिबाट जुन पाकेको फल छ त्यसलाई चाहिँ ल छोप्नु है तिमीले भनेर फ्याँक्ने भगवान त्यहाँबाट गायब हुनुहुन्छ र भाग्दिनुहुन्छ। जब त्यो आवाज निकै ठुलो आवाज सुनिन्छ त्यसपछि ती सेना सिपाहीहरूले थाहा पाउँछन् कि कहलिएका रघुदास त अहिले त चोर्दैछन् रुखमा आएर, कटहर चोर्दैछन्। राजालाई यो खबर पुग्छ। खबर पुगेपछि राजा चाहिँ एकदम आश्चर्यचकित मान्दै आएर चाहिँ रघुलाई सोध्छन्, रघुदासलाई कि के गर्नुभएको तपाईँले यस्तो चोर्ने? अनि उहाँले सम्पूर्ण वृत्तान्त बताउनुहुन्छ। मलाई जगन्नाथले आज छल्नुभयो, अब सँगै आएको हो, मैले फ्याँक्ने बेला उहाँ भागेर जानुभयो, म चोर चाहिँ म पो पक्रेँ, खासमा यो प्लान चाहिँ जगन्नाथको हो भने पछाडि राजा पनि गदगद हुनुहुन्छ। यसरी भगवान चाहिँ आफ्ना भक्तहरूसँग विभिन्न लीलाहरू गर्नुहुन्छ, नाच्नुहुन्छ, खेल्नुहुन्छ, विभिन्न कुराहरू सेवा गर्नुहुन्छ। यो अद्भुत लीला हो। भगवान परम्परमा जगतका नाथ उहाँ चाहिँ भक्तको सेवा गर्नुहुन्छ। मलाई निकै जहिले पनि मन पर्ने कि एकजना अर्का भक्त हुनुहुन्छ बन्धु मोहन्ती। उनी यति गरिब थिए, अत्यन्त गरिब, गरिबीको पराकाष्ठ। अनि उनी जहिले पनि अलिकति मागेर भनेको मधुकारी गरेर आफ्नो जीवन गुजार्ने गर्थे। तर उनको ठाउँमा एकपटक एउटा भोकमरी सुरु हुन्छ भनेको एकदम ठुलो खडेरी परे पछाडि अन्न उब्जनी हुँदैन। त्यसपछि उनी हरेक ठाउँमा गएर माग्दाखेरि अब त्यो भोजन, चाहिने भोजन प्राप्त नगरे पछाडि निकै भोकले तडपिन्छन्। उनका छोराछोरी, श्रीमती सबै भोकले तडपे पछाडि श्रीमतीले भन्छन् अब केही न केही उपाय त लगाउनु पर्यो, यसरी त हामी मर्छौँ, कसरी कतिन्जेल भोकै बस्नु भनेपछि अब उनले केही सोच्न सक्दैनन्। अनि अन्तमा भन्छन् कि उनलाई कतैबाट जगन्नाथको थाहा थियो, जगन्नाथको भक्ति थियो। भन्छन् पुरीमा मेरो एकजना धनी साथी हुनुहुन्छ, अनि ती साथीसँग गयो भनेपछि हाम्रो यो जुन समस्या छ यो समाधान हुन्छ भनेर जब यो सूचना दिन्छन्, श्रीमतीले भन्नुहुन्छ ल जाउँ न त, त्यसो भने हामी तपाईँकै जो धनी साथी छन् उनकोमा जाउँ। आफ्नो साथीलाई त्यस्तो माया गर्ने साथी छन् भने हामी किन यहाँ भोकभोकै बस्ने भनेर उहाँ जाँदाखेरि त्यो दिन जगन्नाथपुरीमा जब पुग्नुहुन्छ त्यहाँ ठुलो भिडभाड थियो, एकदमै सेक्युरिटी, त्यहाँ सुरक्षाको ठुलो प्रबन्ध थियो, भित्र जाने सम्भावना थिएन। त्यस पछाडि जगन्नाथलाई त उहाँले हृदयबाट मात्र मित्र मान्नु भएको, अरूले कसैले उहाँलाई चिन्नु हुने थिएन बन्धु मोहन्तीलाई। श्रीमतीलाई होइन यहाँ होइन पछाडिपट्टि जाउँ भनेर अर्को ठाउँमा लैजानुहुन्छ, जहाँ चाहिँ मन्दिरको जुन किचनबाट त्यो चामल पखालेको अथवा भोगा पखालेको, अनि त्यहाँ बस्नुहुन्छ र भन्नुहुन्छ आज चाहिँ मेरो साथी व्यस्त हुनुहुन्छ, अरू ठुला ठुला भिआइपी उहाँका अतिथिहरू चाहिँ भेट्न आएका छन्, आज दर्शन हुने भएन, भोलि दर्शन गरौँला भनेर त्यही पानी भए पनि अलिकति खाएर भोक मेटाउनुहुन्छ, अलिकति भए पनि राहत हुन्छ। जब उहाँ राति सुत्नलाई प्रयास गर्नुहुन्छ, सुत्नै सक्नु हुँदैन बन्धु मोहन्ती। आफ्नी उहाँकी श्रीमतीलाई, छोराछोरीलाई त लागेको छ कि उहाँका साँच्ची नै जगन्नाथपुरीमा महान साथी हुनुहुन्छ, अनि उहाँले चाहिँ उहाँको गरिबी हटाइदिनु हुनेछ, भोकमरी अथवा त्यो जुन भोजनको समस्या छ हटाउनु हुनेछ भन्ने थियो। तर बन्धु मोहन्तीले त जसलाई मित्र मानेका थिए उहाँ त जगन्नाथ हुनुहुन्थ्यो स्वयं। मनबाट मात्रै उनले मित्र सम्झेका थिए, तर कसैले चिन्ने थिएनन्। उनले प्रार्थना गर्न सुरु गर्छन्, भगवान म त्यत्रोबाट यहाँ आएँ, त्यति टाढाबाट, श्रीमती, छोराछोरीहरू यिनीहरू सबै भोकले तडपेका छन्, हे भगवान भनेर जब प्रार्थना गरेपछि जब पुजारीले मन्दिर ढोका बन्द गर्छन् रात्रिमा, त्यसपछि जगन्नाथ भगवान एउटा ब्राह्मण, वृद्ध ब्राह्मणको भेष धारण गरेर किचनमा छिर्नुहुन्छ, मन्दिरको किचनमा। त्यहाँ सुनको थाल अथवा ती थाल कचौराहरू ती लिएर, भाँडाकुँडाहरू लिएर मिठो मिठो भोजनहरूले भरेर अनि त्यस पछाडि बन्धु महन्तीलाई चाहिँ को नजिकै गएर बोलाउनुहुन्छ, ए बन्धु महन्ती आऊ। बन्धु महन्तीले 2-3 चोटिसम्म त होइन होला, मैले भरम केही त्यस्तै आवाज सुने होला, म भरममा परे होला भन्छन्। तर पछाडि धेरै नै आवाज आए पछाडि हेर्दाखेरि एकजना वृद्धले चाहिँ सुनको प्लेटभरि, थालभरि भोजनहरू लिएर, ल यो तिम्रा लागि हो, यो चाहिँ तिमी ग्रहण गर्नु, तिमी भोकै छौ, त्यही भएर आज चाहिँ यो चाहिँ तिमीलाई म ल्याइदिएर आएको, पछाडि यो प्लेटमा पछाडि लिन्छु, थाल पछाडि लिन्छु भनेर उनी त्यहाँबाट जान्छन्। त्यसपछि उनी बडा खुसी भएर बन्धु महन्ती आफ्नी श्रीमती, छोराछोरी सहित भोजन ग्रहण गर्न सुरु गर्छन्। र यस्तै भोजन ग्रहण गर्ने क्रममा त्यो दिन त गरे, त्यस पछाडि भोलि अब यो प्लेट ती व्यक्तिलाई फिर्ता गरौँला, किनभने अहिले त उनी गइसके भनेर उनले चाहिँ कपडाले बेरेर राख्ने क्रममा
भोलिपल्ट बिहान हुन्छ। बिहान चाहिँ जब पुजारीहरू मन्दिरको किचनमा छिर्छन् त त्यहाँ त भगवानलाई भोगा चढाउने सुनको थाली गायब छ, हराएको छ। राजालाई यो खबर हुन्छ। त्यसपछि सबैलाई खोजी गर्दाखेरि बन्धु महन्तीको झोलामा उनीसँग चाहिँ कपडाले बेरिएको रूपमा त्यो सुनको थाली भेटिए पछाडि बन्धु महन्तीलाई राजाले ती सिपाहीहरूले चाहिँ हतकडी लगाउँछन् र जेलमा लैजान्छन्, यातना दिन सुरु गर्छन्। त्यही राति राजाको सपनामा भगवान जगन्नाथ गरुडमाथि चढेर आउनुहुन्छ र राजालाई भन्न सुरु गर्नुहुन्छ, राजन तिम्रोमा आएका पाहुनालाई कसरी सेवा गर्छौ, कसरी सत्कार गर्छौ, के दिन्छौ? राजा छक्क पर्नुहुन्छ। भगवान मैले बुझिन, मलाई भेट्नका लागि मेरो साथी त्यति टाढाबाट यहाँ आएको छ, मैले उसलाई मेरो आफ्नो थालमा भोजन दिएँ, भोगा दिएँ, प्रसाद दिएँ, तिमीलाई के को टाउको दुखाइ? तिमी तत्काल गएर उसलाई बन्धन मुक्त भनेको उसलाई मुक्त बनाएर त्यसपछि ससम्मान माफ माएर उसलाई जीवनभरका लागि जुन खाना बस्नको प्रबन्ध गर्नुपर्ने हो त्यो गरेनौ भने त्यस पछाडि मैले के गर्नुपर्छ भनेर उहाँले जगन्नाथले राजालाई चुनौती दिनुहुन्छ। राजा तत्काल बन्धु महन्तीलाई आएर माफ माग्छन्, हतकडी खोलिदिन्छन् र जीवनभरका लागि पुग्ने गरेर सम्पूर्ण कुराको व्यवस्था गर्छन्। यसरी जगन्नाथका त अनगिन्ती लीलाहरू छन्, घटनाहरू धेरै छन् र सम्पूर्ण घटनामा चाहिँ भगवान जगन्नाथका भक्त वत्सलता देखिन्छ। जस्तो कि आज हामी दुईजना अरू आचार्यहरूको पनि तिरोभाव तिथि मनाउँदैछौँ। उहाँहरू स्वधाम आफ्नो भगवत धाम फिर्ता भएको दिन मुकुन्द दत्त पनि भगवान चैतन्य महाप्रभुको अनन्य भक्त हुनुहुन्थ्यो। त्यसै गरेर जो भगवानका अनन्य भक्तसँग भगवानले विविध लीलाहरू गर्नुहुन्छ र यस्तै क्रममा चैतन्य चरितामृतमा वर्णन गरिन्छ कि एकपटक चैतन्य महाप्रभुले महाप्रकाश लीला गर्नुभएको थियो र महाप्रकाश लीला गर्ने बेलामा जति पनि उहाँका नजिकका भक्तहरू हुनुहुन्थ्यो उहाँहरू सबैलाई बोलाएर उहाँहरूको इच्छाहरू भगवान चैतन्य महाप्रभुले प्रकट गर्दै विविध आफ्नो भगवत ऐश्वर्य देखाउने क्रममा एकजना भक्त चाहिँ त्यो महाप्रकाश लीला स्थलमा प्रवेश गर्न पाउनु भएको थिएन, ढोकाको बाहिर हुनुहुन्थ्यो। जब चैतन्य महाप्रभुलाई खबर गरिन्छ कि मुकुन्द दत्त नाम गरेका ती व्यक्ति बाहिर पर्खेर बसेका छन् भनेपछि चैतन्य महाप्रभुले भन्नुहुन्छ त्यो मुकुन्द दत्तलाई म यहाँ प्रवेश दिदिन। किन दिदिन भने ऊ चाहिँ यहाँ हामीसँग वैष्णवहरूसँग आएर पनि कथा सुन्छ, अनि फेरि पछाडि गएर चाहिँ वैष्णवसँग सङ्ग गर्ने, अनि फेरि लुकेर गएर मायावादीहरूको पनि चर्चा सुन्छ। यो मायावादीको सङ्ग गर्ने यो जुन मुकुन्द दत्त छ उसलाई मैले उसँग म छिट्टै प्रसन्न हुनेवाला छैन, यही खबर पुर्याइदिनु, म छिट्टै प्रसन्न हुन्न उसँग भनेर मुकुन्द दत्तलाई यो खबर पुर्याउन भनेपछि जब मुकुन्द दत्तले यो कुरा सुन्छन् त्यस पछाडि उनी नाच्न सुरु गर्छन्। उनले भगवान चैतन्य महाप्रभुले म मुकुन्द दत्तसँग छिट्टै प्रसन्न हुनेवाला छैन भनेको सुनेपछि नाच्न सुरु गर्छन्, गाउन सुरु गर्छन्, भाव विरोध हुन सुरु गर्छन् र भन्छन् कि चैतन्य महाप्रभु एक दिन मसँग अवश्य पनि खुसी हुनुहुँदो रहेछ। उहाँले भन्नुभयो कि म छिट्टै प्रसन्न हुन्न भनेको ढिला त प्रसन्न हुन्छु, ढिला त स्वीकार गर्छु, ठिक छ करोडौं जन्म लिनु पर्यो भने नि म प्रतीक्षा गर्न तयार छु, चैतन्य महाप्रभु मसँग खुसी हुनुहुन्छ र फेरि स्वीकार गर्नुहुन्छ भनेर उहाँ जब नाच्न सुरु गर्नुहुन्छ र त्यसपछि म चाहिँ मायावादीहरूको अब सङ्ग गर्दिन यस्तो किसिमको भावना उहाँको हृदयमा आएपछि भगवान चैतन्य महाप्रभुले ती मुकुन्द दत्तलाई भित्र बोलाउनुहुन्छ र फेरि अङ्कमाल गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। यसरी मुकुन्द दत्तसँग पनि धेरै कथाहरू लीलाहरू गर्नुभएको छ। हामी ती सबै लीलाहरू समयको पाबन्दीले त चर्चा गर्न सक्दैनौँ। र अर्का महान भक्त जो चाहिँ श्रीधर पण्डित हुनुहुन्छ, खोलाबेच श्रीधर भन्ने गरिन्छ कि उहाँ चाहिँ अत्यन्त गरिब हुनुहुन्थ्यो, अत्यन्त गरिब। कति गरिब हुनुहुन्थ्यो भनेपछि उहाँ जुन घरमा जुन झुपडीमा बस्नुहुन्थ्यो त्यो झुपडीको छाना समेत चुहेर भित्र पानी सिधै पानी छिर्ने जस्तो थियो। तैपनि उहाँको महानता कहाँ झल्किन्छ भनेपछि उहाँले आफ्नो जीविका चलाउनका लागि, गृहस्थी जीवन चलाउनका लागि केराको बोक्रा पातबाट बनेका कुराहरू बेच्नुहुन्थ्यो र त्यो बेचेर त्यसबाट खासै फाइदा हुने थिएन, खासै आम्दानी हुने व्यापार होइन त्यो। र त्यसबाट पनि जुन 50% रकम छ त्यो चाहिँ गङ्गाको पूजामा उहाँले छुट्याउनुहुन्थ्यो। भनेको भगवानलाई हामी जस्तो गरिबीमा पनि आफूसँग भएको केही मात्रा छुट्याउनै पर्छ। हामी महान भक्तहरूको जीवनबाट देख्छौँ कि जब भगवानलाई हामी केही छुट्याउँछौँ भगवानले पनि हामीलाई
के गर्नुहुन्छ त्यही अनुसार प्रतिक्रिया गर्नुहुन्छ। यदि छुट्याएनौँ भगवानलाई दिएन भनेपछि हामीले कृष्ण लीलामा पनि देख्ने गर्छौँ कि जब एकजना फल बेच्ने महिला भगवान कृष्णको आँगनमा आएर चाहिँ विभिन्न फलहरूको नाम लिँदै आवाज निकाल्छिन् बेच्नका लागि, भगवान कृष्णले मुठीभरि केही अन्न लिएर आउने बेलामा ती युवतीको अगाडि पुग्दा त सबै अन्न झरेर सिद्धिसकेका थिए, केही अन्नको सिता मात्र बाँकी थिए। तैपनि ती युवतीले कृष्णलाई दर्शन गरेपछि जुन आफूसँग भएका फल कृष्णलाई दिन्छन्। कृष्णको सौन्दर्यता त्यसबाट मोहित भएर बदलामा उनको टोकरी सबै सुन चाँदी हिरा मोतीले भरिएको हुन्छ। भनेको के हो भनेपछि हामी सुन चाँदी हिरा मोतीका लागि भगवानको भक्ति गर्ने भनेको त होइन, तर जब हामी भगवानलाई दिन्छौँ भगवानले नै दिनुहुन्छ। हामी भगवानलाई प्रेम दिउँ भगवानले नै हामीलाई प्रेमै दिनुहुन्छ। यो चाहिँ ददाति पढ्ति गिर्नति, यो जरुरी छ। भगवान प्रेमको भोगो हुनुहुन्छ। त्यही भएर हामी श्रीधर पण्डितको जीवनबाट पनि हेर्न सक्छौँ, खोलाबेच श्रीधरको जीवनबाट हेर्न सक्छौँ कि जब खोलाबेच श्रीधरसँग केही थिएन, उहाँकै जीविका चलाउन गाह्रो थियो, तैपनि उहाँले गंगा पूजनका लागि भनेर 50% रकम छुट्याउनु हुन्थ्यो। जुन त्यसमाथि पनि जुन बाँकी आफूलाई आउने रकम छ त्यो रकम चाहिँ विभिन्न भगवानकै भक्तिमय कार्यमा लगाएर आफ्नो परिवारको पालन पोषण गर्नुहुन्थ्यो। र चैतन्य महाप्रभुलाई उहाँ यति मन पर्थ्यो कि बाल्यकालमा गएर श्रीधरसँग चाहिँ उहाँ जिस्किनुहुन्थ्यो, खेल्नुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो। कहिलेकाहीँ त ती कुराहरू जुन केराका सामग्रीहरू छन् त्यो चोरिदिनुहुन्थ्यो, कहिलेकाहीँ चाहिँ उहाँले चाहिँ बार्गेन गर्नुहुन्थ्यो। यसै त उनले सस्तोमा दिन्थे नाफा नराखिकन, अझ त्यसलाई घटाएर मलाई सस्तोमा दिनुस्, सस्तोमा दिनुस्, तपाईँ नाफा खाँदै हुनुहुन्छ। विभिन्न यसरी उहाँसँग वार्तालाप गर्नुहुन्थ्यो। भनेपछि भगवानले आफ्ना भक्तसँग दिव्य लीला गर्नुहुन्छ। चाहे जगन्नाथ स्वरूपमा होस्, चाहे चैतन्य स्वरूपमा होस्, चाहे कृष्ण स्वरूपमा होस्, चाहे राम स्वरूपमा होस्, अथवा मत्स्य स्वरूपमा होस्, कुर्मा बराह कुनै पनि स्वरूपमा हुन्। र हामी चाहिँ आज यो पावन दिनमा यिनै लीलाहरू स्मरण गरेर यी लीलामाथि चिन्तन मनन गरेर अगाडि बढ्नुपर्छ र भगवानको नाम जप गर्नुपर्छ। भगवत नाम नै हामीलाई फेरि यो भगवत जुन भव सागरबाट तार्ने एकमात्र उपाय हो। जब हामी आफ्नो धाम अर्थात् जहाँबाट हामी यहाँ आएका थियौँ, गोलोक वृन्दावन आध्यात्मिक जगत वैकुण्ठ जगत, फेरि त्यहाँ फिर्ता गए पछाडि भगवानका यस्ता दिव्यादि दिव्य लीलाहरू त्यहाँ नित्य रूपमा हामी दर्शन गर्न पाउँछौँ, नित्य रूपमा सहभागी हुन पाउँछौँ। अतः हामी यो मानव देह प्राप्त गरेका छौँ र यो मानव देहलाई भगवत भक्तिमा अगाडि लगाउनुपर्छ र भगवानको नाम जप्न लगाउनुपर्छ। यसरी कथाहरू हामी धेरै कथाहरू चर्चा गर्न सक्छौँ। समय आज म धेरै नै लिइसकेँ। आज यो विशेष तिथिमा चाहिँ केही बढी समय भएकोमा म क्षमा प्रार्थी छु र अब यहाँभन्दा यसलाई म बढी नलम्बाइकन यो प्रवचनलाई मैले यतिमै रोक्ने प्रयास गर्नेछु। र कसैको कोही पनि भक्तजनहरूको केही प्रश्नहरू अथवा जिज्ञासाहरू छन् जुन आजको सन्दर्भमा हजुरहरूले केही बुझ्नु नभएका यस्ता कुराहरू केही छन् भने कृपा गरेर तपाईँहरूले राख्न सक्नुहुन्छ। केही कमेन्टहरू छन् भने फेसबुकको यो जुन कमेन्ट बक्स छ यसमा चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। मेरो अनुरोध छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। जगन्नाथ भगवान की जय, श्रील प्रभुपाद की जय। केही प्रश्नहरू आएका छन् त म एकचोटि ती प्रश्नहरू छन् भने हेर्न सक्छु। ओके, मैले केही प्रश्नहरू आएको देखेँ। राम धिताल प्रभु, हरे कृष्ण दण्डवत प्रणाम प्रभुजी। मेरो क्वेसन यो छ कि भक्तपुर जगन्नाथ टेम्पलमा जगन्नाथ गढको दुवै हात पूर्ण छ र इन्डियापुरीमा चाहिँ उहाँको दुवै हात छैन, यसमा कुन चाहिँ सही हो? प्रभुजी यो दुईवटै सही हो। किनभने जस्तो कि कृष्णले लीला गर्ने बेलामा पनि कुनै बेलामा जब त्यो रोहिणी माताले कथा सुनाउँदै हुनुहुन्थ्यो, एउटा समयमा उहाँका दुई हातै थिएनन्, खुट्टै थिएनन्, त्यो स्वरूपमा नि प्रकट हुनुभयो। र सँगसँगै फेरि जुन उहाँको खासमा त सही अर्थ त के हो, भगवानका त सम्पूर्ण अङ्गहरू छन्, ती सबै दिव्य छन् हैन। अङ्गानी यस्य सकलेन्द्र वृत्तिमन्ती भनेर हामीले चर्चा गर्छौँ। भगवान अङ्गले पूर्ण हुनुहुन्छ। तर यो जगन्नाथ स्वरूपमा जुन हामीले पुरी स्वरूपमा प्रकट हुनुभयो, राजापुर जगन्नाथ मायापुरमा नि प्रकट हुनुभयो, त्यहाँ चाहिँ त्यो विशेष स्वरूप प्रकट गर्नुको एउटा उद्देश्य छ। हामीले त्यो उद्देश्य आज चर्चा गऱ्यौँ। भनेपछि
त्यो उद्देश्य भगवान प्रकट हुनु आफ्नो ठाउँमा छ, तर फेरि सँगसँगै जगन्नाथ त कृष्ण हुनुहुन्छ भनेपछि जो कृष्ण स्वरूपमा हुनु भए पछाडि उहाँसँग हामी स्वतः बुझ्न सक्छौँ कि उहाँसँग चरणहरू पनि छन्, उहाँसँग हात पनि छन्। र जगन्नाथ जुन भक्तपुरमा प्रकट हुनुहुन्छ उहाँका पनि केही लीलाहरू, जुन प्राचीन लीलाहरू हामी जगन्नाथ जुन भक्तपुरमा सेवा गर्ने भक्तहरू हुनुहुन्छ, हाम्रो इस्कनले नै अहिले त्यहाँ सेवा गरिराखेको छ भने भक्तहरूसँग त्यहाँ पनि सोध्न सक्छौँ। धेरै लीलाहरू छन्, मलाई विश्वास छ कि कसरी उहाँ चाहिँ त्यो स्वरूपमा प्रकट हुनुभएको भनेर। त्यही भएर यसमा चाहिँ दुईटै रूपलाई हामीले सही मान्न सक्छौँ, किनभने भगवान देशकाल परिस्थिति अनुसार कहीँ चाहिँ चरण हातहरू नदेखाउन सक्नुहुन्छ भने आवश्यक परेको खण्डमा चरण हात देखाउन सक्नुहुन्छ। जस्तो कि आजकै कथा पनि हजुरले श्रवण गर्दाखेरि जगन्नाथले सुँड त देखाउनु भयो, हात्तीको सुँड त आवश्यकता अनुसार भने उहाँले जे पनि गर्न सक्नुहुन्छ। सो त्यही भएर यो चाहिँ हामीले बुझ्ने, यसरी बुझ्न जरुरी छ, मलाई यस्तो लाग्छ। केही अरू प्रश्नहरू छन् त छैन होला? हरे कृष्ण सम्पूर्ण भक्तहरूलाई म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र यो बोल्ने क्रममा यसरी हामी एउटा कोठाबाट भनौँ न यो टेक्नोलोजीको माध्यमबाट फेसबुकबाट क्यामेरामा हेरेर बोल्दा कयौँ अलिकति गाह्रो अवश्य पनि हुन्छ र यो बोल्दाखेरि कतिपय त्रुटिहरू भएका हुन सक्छन्, गल्ती कमी कमजोरी भएका हुन सक्छन्। यी सम्पूर्ण गल्ती कमी कमजोरी त्रुटिप्रति म एकदम क्षमा प्रार्थी हुँदै क्षमा माग्दै म आजलाई यो जुन अरू पनि आएको छ आज एकैछिन है त, यहाँ मेरोमा चाहिँ सम्भवतः धेरै देखिएको छैन। म यहाँ चाहिँ हरे कृष्ण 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 हरे हरे, यो फेसबुकमा सबै कमेन्टहरू किन देख्दैन भन्ने चाहिँ मलाई पनि थाहा छैन। अनि मलाई चाहिँ अर्को केही मोबाइलहरूबाट हेर्नु पर्ला जस्तो लाग्यो। हरे कृष्ण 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 हरे हरे, हरे राम राम। यो मैले पनि बुझेको छैन यो किन चाहिँ सबै कमेन्टहरू कुनैमा देखाउँदैन भनेर। कमेन्टहरू यहाँ धेरै नै छन् भनेर देखियो, तर खोल्दाखेरि चाहिँ केही कमेन्टहरू मात्र देखिएको छ। त्यही भएर मलाई सोधिदिनुहोस् त। हजुर मनु भनेको त 14 यो वर्माजीको एक दिनमा 14वटा मनु हुन्छन्, जसमध्ये हामीले चर्चा गर्ने गर्छौँ नि स्वयम्भुवा मनु हैन, त्यसपछि उत्तम मनु, अनि अहिलेको हाम्रो वर्तमान मनु हुनुहुन्छ वैवस्वत मनु। भनेपछि यसरी चाहिँ विभिन्न मनुहरू चाहिँ हामीले तपाईले यसो गुगल गर्नुभयो भने 14वटा मनुको नाम थाहा पाउनुहुन्छ। र ती मनुको कार्यकालमा भगवान पनि प्रकट हुनुहुन्छ, कुनै काहीँ चाहिँ यज्ञ रूपमा हैन, सुरुमा यज्ञ स्वरूपमा प्रकट हुनु भएको थियो। त्यसै गरेर वामन स्वरूप विभिन्न जुन यो भगवानले चाहिँ विशेष मनुको अवधिमा जुन अवतरण लिनुहुन्छ उहाँलाई चाहिँ मनोन्तर अवतार भन्छ। भनेपछि मनु जो चाहिँ भगवानबाटै एकदम शक्तिशाली यो संसारमा सृष्टि रचनालाई बढाउनका लागि प्रकट हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ। र पहिलो मनुलाई चाहिँ त्यही भएर हामीले मनु र शत्रुपा भन्छौँ। उहाँहरू भन्दा पनि पहिला पनि यो वर्माजीको यो दिनको कुरा भयो, मनु शत्रुपा भनेर हामीले चर्चा गर्छौँ। र यसै गरेर मनुहरू चाहिँ कालक्रममा धेरै मनुहरू प्रकट हुनुहुन्छ, धेरै मनुहरूले शासन गर्नुहुन्छ। उहाँहरूको अवधि सिद्धिए पछाडि फेरि अर्को मनुहरू आउनुहुन्छ। जस्तो कि अहिले हाम्रो 7औं मनु हुनुहुन्छ। 7औं मनुको पालामा अहिले हाम्रो पुरन्दर स्वर्गका राजा इन्द्र हुनुहुन्छ। भनेपछि यस पछाडि का मनुको पालामा चाहिँ स्वर्गका राजा इन्द्रको पोजिसन बलि महाराज जो अहिले सुतल लोकमा हुनुहुन्छ उहाँले लिनुहुन्छ। यसरी हरेक मनुको अवधिमा सप्तर्षिहरू परिवर्तन हुनुहुन्छ, स्वर्गका देवी देवताहरू पनि परिवर्तन हुन्छन्, कतिपय देवी देवताहरू यसरी। र त्यो बेलामा भगवानको पनि विभिन्न अवतरणहरू हुने गर्छन्। भनेपछि मनु भनेको एक किसिमले मानव जगतका पिता भनिन्छ, तर उहाँले चाहिँ समग्रमा यो जुन अवधि छ यो भरि शासन गर्नुहुन्छ। र यसरी हामी जस्तो कि अहिले एउटा युगको चर्चा गर्दाखेरि युगमा द्वापर युगलाई कृष्णले प्रतिनिधित्व गरे जस्तै स्वयं भगवान कृष्णले मनुको अवधिलाई चाहिँ भगवानका अन्य मनोन्तर अवतारले प्रतिनिधित्व गर्नुहुन्छ। यसरी हामीले बुझ्न जरुरी छ। अरू केही छन्?
timetable so we can enter the temple in Chitaun भनेर छ। यो चितवनको सन्दर्भमा चाहिँ एउटा मलाई हामीहरूले अहिले काहीँ पनि मन्दिरहरूमा किनभने सरकारले पनि निषेध गरेको छ र हाम्रो पनि एउटा दायित्व हुन्छ कि मन्दिरहरू अहिले जो भगवानको नित्य सेवा छन् मन्दिरमै निरन्तर नियमित बस्ने भक्तहरू उहाँहरूले भगवानको नित्य सेवा चाहिँ गर्दै हुनुहुन्छ। तर हामी अहिले जुन सोशल डिस्टेन्सिङ यिनीहरू सबै कुराहरूले गर्दाखेरि मन्दिरमा चाहिँ हामीहरूले बाहिरबाट भनौँ जो बाहिर बस्ने भक्तहरू हुनुहुन्छ चितवन, बागलुङ, पोखरा, काठमाडौँ अथवा देश विदेशमा पनि कहीँबाट पनि भक्तहरूलाई आउनलाई भनेका छैनौँ र बिस्तारै यो लकडाउन नेपालको सन्दर्भमा केही खुकुलो बनाउने भन्ने नीति रहेछ, मैले त्यस्तै सुनेको थिएँ। अब यो कतिको अहिले कहिलेबाट कार्यान्वयन हुने हो, यदि त्यस्तो भयो भने अफकोर्स मलाई विश्वास छ कि छिट्टै हामी निश्चित टाइम टेबल, निश्चित सावधानीका उपायहरू अपनाएर हामी मन्दिरमा दर्शन गर्ने केही समय त्यस्तो प्रबन्ध मिलाउन सक्छौँ। र चितवनको सन्दर्भमा चाहिँ मलाई अहिलेसम्म जानकारी भएको त्यस्तो अहिले कुनै प्रावधान छैन। तर उहाँहरूले पनि छिट्टै चितवनमा सेवा गर्ने भक्तहरूले हाम्रो माधव हरिनाम प्रभु, कृपालु गौरसुन्दर प्रभुजीहरू लगायत त्यहाँ हुनुहुन्छ, उहाँहरूले जब यो लकडाउन खुकुलो हुँदै गए पछाडि हामी सल्लाह गर्नेछौँ र उहाँहरूले पनि यसरी दर्शनको प्रबन्ध गर्नुहुन्छ जस्तो मलाई लाग्छ। अहिलेसम्म मलाई जानकारीमा यही छ। अनि के छ अर्को? केशव प्रभुको क्वेसन यहाँ नि आयो है, यही हो। जगन्नाथ भगवानको प्राकट्यको युग साइकलको कुन युगमा भएको हो अनि उहाँको डिसएपियरेन्स कसरी भयो र कुन युगमा भएको हो? थ्याङ्क यू। सो यसमा चाहिँ जुन स्कन्द पुराणमा त अब मैले पहिला अध्ययन गरे अनुसार सत्ययुग यो पनि भनेको छ, तर विशेष गरेर फेरि यसलाई प्राकट्य लीला हुने क्रममा यो जुन भगवान कृष्णले लीला गरे पछाडि जुन हाम्रो यो जुन जगन्नाथपुरीमा मन्दिरहरू बने र त्यो बेलामा फेरि उहाँको यो प्रकट अप्रकट लीलाहरू सम्भवतः चलिरहेको छ मैले जानकारी पाएसम्म। त्यही भएर अहिले जुन हामीले जगन्नाथ स्वरूपको दर्शन गर्न पाउँछौँ, जगन्नाथ स्वरूपको दर्शनमा त जुन भगवान कृष्णको दर्शन त यही बेलामा भयो भनेको उहाँ प्रकट हुनुभएको जुन जगन्नाथ स्वरूपको रूपमा प्रकट हुनुभयो रोहिणी माताको कथा सुन्दाखेरि यो चाहिँ अहिलेकै वर्तमान युग चक्रकै कुरा हो, जहाँ चाहिँ भगवान कृष्ण द्वारिकावासी भक्तहरूलाई लिएर उहाँ चाहिँ कुरुक्षेत्रमा जानुभएको थियो त्यो जुन ग्रहण स्नानको बेलामा। त्यही बेलामा त्यही बेलामा वृन्दावनबाट पनि भक्तजनहरू उहाँलाई भेट्नलाई जानुभएको थियो। त्यही भएर जब उहाँ जानुभयो गए पछाडि जब ब्रजवासी र द्वारिकावासी भक्तहरूको मिलन हुन्छ त्यो बेलामा चाहिँ रोहिणी माताले भगवानका रानीहरूलाई भनेको पत्नीहरूलाई कथा सुनाउनु भएको थियो र त्यो बेलामा जगन्नाथ स्वरूपमा प्रकट हुनुभएको थियो। अनि यो अप्रकट भन्ने त अब खासमा जगन्नाथको मलाई त्यो कथाहरू खासै थाहा छैन। उहाँ चाहिँ जगन्नाथ भगवान चाहिँ अहिले जुन प्रकट हुनुहुन्छ, अहिले पनि जुन विग्रह स्वरूपमा प्रकट हुनुहुन्छ, कति वर्षमा मैले ठ्याक्कै बिर्सेँ, समथिङ केही वर्षमा 12 वर्ष कि कति वर्षमा उहाँको नवकलेवरम भन्ने हुन्छ, भनेको पुरानो जुन अहिले हामीले देखेको जुन स्वरूप छ केही वर्षमा, मलाई ठ्याक्कै वर्ष याद भएन, त्यो वर्षमा चाहिँ एउटा निश्चित काठ भनेर त्यहाँको जो पुजारी अथवा त्यहाँका जो पाण्डाहरू हुनुहुन्छ उहाँहरूको सपनामा आउनुहुन्छ र त्यो सपनामा सङ्केत भए अनुसार खोज्दै जाँदाखेरि एउटा विशेष लक्षणको काठ भेटिन्छ। त्यो काठबाट चाहिँ भगवानलाई बनाइन्छ भनौँ, जसरी पहिला बनाइयो। अनि भगवानलाई बनाए पछाडि भगवानको शरीरभित्रबाट अहिले जुन जगन्नाथ स्वरूप हुनुहुन्छ उहाँको शरीरबाट चाहिँ उहाँको प्राणलाई झिकेर अनि नयाँ बनेको जुन विग्रह छ त्यो भित्र राखिन्छ र त्यो एकदमै जुन प्राण भनिन्छ त्यो चाहिँ शालिग्राम स्वरूपमा हुनुहुन्छ, शालिग्राम भगवान हुनुहुन्छ। यसरी चाहिँ उहाँको जुन पुरानो विग्रहको ठाउँमा अनि त्यसपछि उहाँको पुरानो शरीर भनौँ त्यसको ठाउँमा नयाँ शरीर लिएर प्राण राख्ने काम गरिन्छ, जसलाई नवकलेवरम भनिन्छ। यो लीलालाई अब डिसएपियरेन्ससँग भन्ने त यो त नित्य चलि नै राखेको छ। र भगवान श्रीकृष्ण द्वारिकाबाट आउँदाखेरि जुन प्रकट अप्रकट हुनुभयो त्यो त एकैछिनको मात्रै कुरा थियो भनेपछि। अनि यो युग चक्रका कुराहरूमा इन्द्रधुम्न महाराजको प्रसङ्ग छ,
भनेको जगन्नाथ मन्दिरमा जुन अहिले प्रकट भएको त त्यस पछाडि भएको भनेर मैले अध्ययन गरेको थिएँ, तर सत्ययुग आदि इत्यादि भनेर पनि मैले सुनेको छु। त्यही भएर यसमा चाहिँ ठ्याक्कै अब यो समयको तिथिमिति के छ भनेर त मैले नि पुरै अध्ययन गरिरहेको छैन बरुजी। यसमा चाहिँ अब हजुर अझै विज्ञ हुनुहुन्छ, मलाई जानकारी दिनु होला। हरे कृष्ण। अरू केही छैन होला है। हरे कृष्ण। श्रील प्रभुपाद की जय। हरे कृष्ण हरे कृष्ण।